प्रदेश समृद्धिको आधार शिक्षामा डिजिटल पूर्वाधार विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार अभियान सम्बन्धी शिक्षकहरूका लागि अनलाइन आइसिटी सहजीकरण आयोजक सामाजिक विकास मन्त्रालय तथा मेची नगरपालिका प्रदेश नम्बर 1। Namaskar and warm welcome on the 7th day of ICT Online Teachers Training Program organized by Ministry of Social Development and Mechinagar Municipality, Jhapa, Province 1. Okay, हामी सहजकर्ता यति छौं र सायद धर्म म्यामबाट मैले उहाँको ठाउँमा मैले रिक्वेस्ट गरेको थिएँ। म आजभन्दा अगाडि सूर्योदय नगरपालिका जुन मेरो आफ्नै नगरपालिका गृह नगरपालिकामा समय बिताएको थिएँ हिजोसम्म र आज यहाँहरुमाझ भेट हुने अवसर मिल्यो। अत्यन्तै खुसी छु। It's me Sanjay Khatri from Suryoday 5 Samalbung Ilam, currently working at Himalaya Secondary School, Damak to Jhapa. ओके, आजको विषय वस्तु विशेष गरी रिभ्यू अफ डे 6। हामीले डे 6 मा पढिरहेको कुराहरू यदि यहाँहरुलाई केही त्यस्तो कन्फ्युजन छ भने हामी त्यो प्रब्लममाथि सम्बोधन गर्नेछौं पहिलो फर्स्टमा। र आजको मूल विषय यति तीनवटा रहेको छ आजको लागि। इन्सर्टिङ पिक्चर्स, इन्सर्टिङ शेप्स र इन्सर्टिङ स्क्रिनशट। हामी पेशाले शिक्षक भएको कारणले गर्दा हामीले हरेक टर्मिनल एक्जामिनेसनमा क्वेशन पेपर आफै तयार गर्नुपर्ने। यहाँ मध्ये कतिपय पार्टिसिपेन्ट सर म्याडमहरु आदरणीय हेड सर हुनुहुन्छ या प्रशासनमा आबद्ध हुनुहुन्छ भने यहाँहरुले पनि डकुमेन्टेसनको जब धेरै भन्दा धेरै गर्नुपर्ने भएको हुँदा हामीले गर्नुपर्ने क्रियाकलापमा आइपर्ने खालको समस्या वा गर्नुपर्ने के सम्भावित के रहन्छ भन्ने विषयवस्तु हामी एकदमै मसिनो गरी केलाएर यहाँहरुलाई अगाडि लादै छौं। र यो नितान्त एकदमै बेसिक लेभलको सर म्याडमहरुको लागि भनेर चाहिँ स्टार्ट गरिएको यो प्रोग्राम हो। कृपया यहाँहरु मध्ये कोही अलरेडी यदि एक्सपर्ट हुनुहुन्छ भने पनि कृपया यसलाई चाहिँ धैर्यपूर्वक यहाँले कुल समय बसेर साथ दिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। र यहाँहरुले त्यस्तो केही फाल्टु नयाँ कुरा जान्नु भएको छ भने इभन शेयर गर्ने अवसर पनि पाउनु हुनेछ। र एकदमै बेसिक लेभल देखिको हामी छौं र त्यो लेभलबाट उठ्नको लागि भनेर आयोजना भएको प्रोग्राम हो। तसर्थ एकदमै बेसिक लेभलबाट जान्छौं। यहाँहरुले त्यस्तो केही समस्या भयो वा स्पिड मेरो चाहिँ हाई भयो भने कृपया हाम्रो होस्ट आदरणीय अमीर सरलाई मेसेज गर्न सक्नुहुन्छ र उहाँ मार्फत म जानकार भएर यहाँको समस्यामाथि म सम्बोधन गर्नेछु। फर्स्ट रिभ्यू अफ डे 6 के बेरमा हामी छलफल गर्ने नै छौं यसको लागि। र आजको विषयवस्तुतर्फ इन्सर्टिङ पिक्चर्स, लाइक हामीले पिक्चर्स इन्सर्ट गरिराख्दाखेरि किन पिक्चर इन्सर्ट गरिन्छ भन्ने कुरा त हामी सबैलाई मनन गर्नै सकिन्छ। एनीवे यहाँ म प्रोसेस देखाउन चाहन्छु कसरी पिक्चर इन्सर्ट गर्न सकिन्छ भनेर। सो इन्सर्टिङ पिक्चर्स, सो हामी माइक्रोसफ्ट अफिस वर्डको कुरा गर्दै छौं। माइक्रोसफ्ट अफिस वर्डमा पिक्चर आफूलाई आवश्यक परेको पिक्चर कसरी हाल्न सकिन्छ भन्ने कुरा यहाँ देखाउन चाहेको छु मैले। हेर्नु होला, सबैभन्दा सुरुमा इन्सर्ट ट्याबमा क्लिक गर्नुपर्ने रहेछ। ओके, माइक्रोसफ्ट वर्ड खोलिसके पश्चात इन्सर्ट ट्याबमा क्लिक गर्नुपर्ने रहेछ। इन्सर्ट ट्याबमा क्लिक गरेपछि यहाँलाई दुईटा अप्सन आउने रहेछ। अर्थात इन्सर्ट भित्र पिक्चर्समा गएपछि दुईटा अप्सन्स आउँछ। ओके, इन्सर्ट पिक्चर्स अनि दुईटा अप्सन। ओके, पहिलो अप्सनले के भन्छ भने दिस डिभाइस भनेको हजुरको सिस्टम, हजुरको ल्यापटप वा डेस्कटप, त्यही सोही कम्प्युटरको हार्ड डिस्कमा भएकै फाइल राख्नु परेको खण्डमा हामी गर्छौं दिस डिभाइस। ओके, तर कुनै बखत हामीलाई यस्तो इम्पोर्टेन्ट पर्छ जुन चाहिँ हजुरसँग हुँदैन, त्यस बखत इन्टरनेटबाट डाउनलोड गर्नुपर्ने हुन सक्छ। सो एट दैट टाइम वी विल चुज अनलाइन पिक्चर्स। सो यो अनलाइन पिक्चर्स भन्ने कुरा सायद मलाई लाग्छ 16 माइक्रोसफ्ट अफिस 16 र त्यो भन्दा माथिको भर्जनमा मात्र यो छ। त्यो भन्दा बिलोको भर्जनमा क्लिप आर्ट भन्ने अप्सन छ यहाँहरुको लागि। 16 भन्दा बिलो म कुनसम्म हो त्यो म स्योर एक्ज्याक्ट हुन सकिन, तर 16 वा 16 भन्दा माथिकोमा चाहिँ यो दुईटा अप्सन अर्थात अनलाइन पिक्चर्स पनि छ। ओके,
दिस डिभाइस गरियो भने के हुने रहेछ त हेरौँ दिस डिभाइस इन्सर्ट पिक्चर्स दिस डिभाइसको अर्थ हजुरकै सिस्टममा भएको फाइल हो कि ओके यसो गर्दाखेरि हजुरलाई अप्सन आउँछ यहाँनिर कहाँबाट ब्राउज गर्ने कहाँ छ हजुरको फाइल र त्यसलाई लोड गर्न खोज्दै हुनुहुन्छ भन्ने कुरा हजुरको लोकेसन यिनै हुन्छन् लाइक कम्प्युटरभित्र दिस पिसी डेस्कटपमा हुन सक्ला डकुमेन्ट्समा हुन सक्छ वा डाउनलोड्समा हुन सक्छ वा पिक्चर्स आफैमा पनि हुन सक्छ सो यहाँ मध्ये कहाँ छ हजुरको फाइल एक्ज्याक्टली त्यो लोकेसनमा पुगेर हामी फाइल नेम लास्टली सेलेक्ट गरेर इन्सर्ट क्लिक गर्छौँ ओके यो भयो तरिका कसरी आफ्नै कम्प्युटरमा भएको फाइल मिन्स पिक्चर फाइललाई वर्डमा लोड गर्ने तरिका यो रह्यो भने अनलाइन पिक्चर्सको लागि चाहिँ के गर्नुहुन्छ इन्सर्ट पिक्चर्स अनि अनलाइन पिक्चर्स गर्नुभयो भने अनलाइन पिक्चर्स हेर्नु होला म अनलाइन पिक्चर्समा मात्र छु यहाँ यतिखेर अनलाइन पिक्चर्स गर्नुभयो भने यो गर्नुभयो भने हजुरलाई ओके यो किसिमको अप्सन्स खुल्छ र हजुरको लागि अनलाइन पिक्चर्सको लागि भनेको हजुरको इन्टरनेट कम्पलसरी चाहियो र सबैभन्दा सुरुमा माथि हजुरको पिक्चर नेम के खोज्दै हुनुहुन्छ हजुरले लाइक ओके काउ ओके अनदर ऱ्याबिट प्यारोट के चाहनु भएको वा एनिमल वा बर्ड ओके पिक्चर टाइप भनेको चाहिँ त्यस्तो होलसेलमा रिप्रेजेन्ट गर्ने लाइक सुगा भयो अर्को चाहिँ चमेरा भयो यिनीहरू बर्ड हुन् बर्ड क्याटेगोरी सो यु क्यान सिम्पली टाइप बर्ड ओके अथवा हजुरलाई एक्ज्याक्टली नाम थाहा छ भने नाम पनि टाइप गर्न सक्नुहुन्छ यहाँनिर र यहाँनिर टाइप भए बमोजिमको पिक्चर यहाँ यो स्क्रिनमा देख्नुहुन्छ हजुरले र कुन उपयुक्त लाग्छ हजुरलाई त्यसलाई क्लिक गरेर अनि इन्सर्ट गरिदिनुहुन्छ ओके यो भयो अनलाइन पिक्चर्स लोड गर्ने तरिका यहाँनिर चाहिँ के लेख्नुपर्ने रहेछ टाइप हियर पिक्चर टाइप वा नेम ओके यो बक्समा चाहिँ हजुरले खोज्नु भएको पिक्चरको नाम लेख्नुपर्ने रहेछ र लेखेर इन्टर गरे पश्चात यहाँ लिस्ट खुल्छ लिस्ट मध्ये कुन मनपर्छ त्यसलाई क्लिक गरेर इन्सर्ट गर्नुहुन्छ ओके Okay, it's all about how to insert pictures. Now, next topic, inserting shapes. यो पनि हामीलाई अत्यन्तै आवश्यक छ किनकि हामी कहिलेकाहीँ चिठी काट्नु पर्ने हुन्छ मार्कसिट बनाउनु पर्ने हुन्छ विद्यार्थीको आइडेन्टिटी कार्ड बनाउनु पर्ने हुन्छ विद्यार्थीको रुटिन तयार गर्नुपर्ने हुन्छ त्यस बखत हामीलाई यो शेप्सको पनि अत्यन्तै महत्त्वपूर्ण कुरा रहन्छ सो हामी शेप्स हालिराख्दाखेरि शेप्स कस्तो कस्तो किसिमको लाइक यहाँ थोरै तपाईहरुले भ्यू गर्न सक्नुहुन्छ यो ब्याकग्राउन्ड इमेजमा केही न केही ट्रायंगुलर शेप अक्टागन शेप अर्थात प्यारालेलोग्राम किसिमको काहीँ न काहीँ शेपहरु हामीले अन्दाज गर्न सक्छौं सो भने यस्तै किसिमको शेप्स हाल्नका लागि हामी कहाँ जाने रहेछौं त ओके फर्स्टली अगेन सेम ट्याब इन्सर्ट ट्याबमा जानु पर्यो ओके अघिल्लो पनि पिक्चर हाल्न पनि इन्सर्ट ट्याब र शेप्स हाल्न पनि इन्सर्ट ट्याब ओके शेप्स मा इन्सर्ट मा क्लिक गरेपछि शेप्स आउने रहेछ शेप्स भित्र हजुरको यहाँ टन्नै छ ओके यहाँ शेप्स हजुरलाई कस्तो खालको चाहिएको त हजुरलाई आवश्यक भन्दा धेरै बढी छ यहाँनेर जस्तो पनि पिक्चर बनाउन सक्नुहुन्छ ओके लेट अस सपोज यसरी हजुरलाई चाहिएको मानौ यो रेक्टेंगल ओके यो रेक्टेंगल चाहियो हजुरलाई भने रेक्टेंगल मा क्लिक गर्नुहुन्छ ओके रेक्टेंगल मा क्लिक गरिसके पश्चात हजुर यहाँ लेट्स ड्रा रेक्टेंगल हियर यसरी हजुरले माउसबाट ड्रा गर्न सक्नुहुन्छ रेक्टेंगल सो यो ड्रा भइसके पश्चात यसको आफ्नै विविध कुराहरु छ यहाँ भित्रको पनि यसलाई परिवर्तन गर्ने कुराहरु देखि लिएर हरेक कुरा छ त्यो आज हामी डिटेल हेर्छौं नै ओके यो भयो कसरी शेप्स हाल्ने तरिका ओके अहिले हामी यसलाई व्यवहारिक ढंगले हेर्छौं नै पनि सो ओके टुडेज लास्ट टपिक that is inserting screenshot स्क्रिनशट हामीले मोबाइलमा जेनरली लिने गरेको छौं मोबाइलमा स्क्रिनशट लिन्छौं हामी अर्थात चाहिँ ल्यापटपमै पनि स्क्रिनशट गर्छौं तर भने यहाँ जुन स्क्रिनशट भनिएको छ यो स्क्रिनशट चाहिँ माइक्रोसफ्ट वर्डमा कहाँनेर हुन्छ कसरी कुनमा हुन्छ भन्ने यहाँलाई खुदुली लागेको हुन सक्ला यो भनेको चाहिँ अलिकति अपडेटेड भर्जन 16 मा पक्कै पनि छ या छैन म स्योर भइन मसँग अहिले मैले चलाइराखेको अफिस 19 हो यसमा चाहिँ छ ओके अफिस 19 मा ओके यहाँ हेर्नुस् त मैले एउटा पिक्चर लाइक राखेको छु स्क्रिनशट गरेर राखे जस्तो पिक्चर भयो ओके त्यसको लागि पनि हामी कहाँ जाने रहेछौं अगेन सेम ट्याब भनेको आजको हाम्रो विषय वस्तु 3 वटा रह्यो शेप्स पिक्चर्स र स्क्रिनशट सबै तीनैवटा कुरा
इन्सर्ट ट्याबबाट सम्भव रहने रहेछ देखियो। ओके, यो इन्सर्ट ट्याबमा क्लिक गरे पश्चात हजुरले इन्सर्ट ट्याबमा क्लिक गरे पश्चात यसरी स्क्रिनशट पाउनुहुन्छ। यो स्क्रिनशट यहाँहरूले पुरानो भर्जन अफिस चलाइरहनु भएको छ भने देख्नु पनि हुन्न। सो अलिक नयाँ अपडेटेड भर्जन लाइक 16 म स्योर भएन, 19 मा यो छ। ओके, एनिवे अब हामी छैन भने पनि 16 वा 19 कसरी गर्ने भन्ने कुरा पनि म यहाँको स्टेसनमा आइपुगेको छु। म यहाँहरूलाई सहयोग गर्नेछु। 19 मै सकभर म यहाँहरूलाई लानेछु यदि छैन भने पनि। ओके, एनिवे स्क्रिनशटमा क्लिक गरेपछि हजुरलाई दुईटा अप्सन खुल्छ। हेर्नु होला, यो पहिलो अप्सन के रहेछ? यो फर्स्ट अप्सनले तपाईलाई भन्छ स्क्रिनशट फ्रम अभाइलेबल विन्डोज। यो भनेको चाहिँ तपाईको यो अहिले लाइक अहिले हजुरले के देखिरहेको छ भने माइक्रोसफ्ट वर्ड खोल्ले जस्तो देखिरहेको छ भने माइक्रोसफ्ट वर्डबाट स्क्रिनशट गर्दै हुनुहुन्छ भने माइक्रोसफ्ट भन्दा पछाडी ब्याकग्राउन्डमा अन्य अरु कुन अभाइलेबल विन्डोजहरु छ, लाइक तपाईले पावर पोइन्ट खोलेको सक्नु हुन सक्छ, या चाहिँ एक्सेल हुन सक्ला, या एमएस पेन्ट हुन सक्ला। त्यस्तो ब्याकग्राउन्डमा जुन तपाईको स्क्रिन एक्टिभ स्क्रिन भन्दा ब्याकग्राउन्डमा छ त्यो स्क्रिनहरुको विन्डोलाई यहाँ स्क्रिनशट गर्न मिल्छ। ओके, एउटा कुरा। र स्क्रिनशट भनेको चाहिँ त्यहाँबाट सबै होल स्क्रिन क्याप्चर भएर आइदिन्छ भने यहाँबाट चाहिँ हजुरले के you can clip according to your required size and needy place। हजुरलाई कहाँ आवश्यक कुन पोर्सन मात्र, लाइक मलाई यो पोर्सन मात्र चाहिएको, यति कम्ती एरिया चाहिएको भन्ने त्यस्तो बेला हामी के गर्ने रहेछौं, स्क्रिन क्लिपिङ गर्ने रहेछौं। होल स्क्रिन चाहिएको, यो सबै पुरै स्क्रिन चाहिएको, एट दैट टाइम यू चूज अपर वन ऑप्शन। ओके, बट इफ यू आर गोइङ टू स्क्रिनशट only particular area भनेको लाइक यति एरिया मात्र चाहदै हुनुहुन्छ भने यस बखत हजुरले के गर्नु हुने रहेछ, स्क्रिन क्लिपिङ। ओके, नाउ you can clip according to your required size and needy place। ओके, यति रहेको छ आजको हाम्रो विषयवस्तु। ओके, यतिन्जेलसम्म यहाँहरूलाई केही त्यस्तो क्वेरी भयो भने च्याट मार्फत राखिदिनु होला र त्यो च्याटमा आएको समस्यालाई म सम्बोधन गर्ने छु भन्दै अहिलेलाई मैले थ्यांक यू भने र यो पावर पोइन्टबाट म बिदा भएसँगै अब हामी माइक्रोसफ्ट वर्डमा कसरी गएर काम गर्ने भन्ने सवाल अब हामी हेर्छौं अब। ओके, फर्स्ट टपिक थियो रिभ्यू अफ डे 6। सो रिभ्यू अफ डे 6 गर्नको लागि यहाँहरुबाट अमिर सर त्यस्तो केही आएको छ उहाँहरुकोमा? अस्ति फ्राइडेको क्लासमा कुनै समस्या छ उहाँहरुलाई? सर यहाँनेर एउटा देखिरहेको छु म सर। हजुर, स्क्रिनशट कसरी गर्ने भन्ने एउटा प्रश्न छ। हजुर, मेमको चाहिँ मेरो एउटा समस्या छ मात्रै भन्नु भएको छ। हजुर, भन्दाखेरि अफिस 19 अपग्रेड गर्ने कसरी भनेर प्रश्न राख्नु भएको छ सर। हस् हस्, हुन्छ, यहाँहरु एकदम ढुक्क भएर बस्नु होला। म आइपुगेको छु। म यहाँहरुलाई चाहिँ अफलाइनमा पनि म यहाँहरुलाई हेल्प गर्ने नै छु। 19 हामी एनी हाउ म काँकेरभित्र रहन्जेलसम्म यहाँहरु 19 100% हुन्छौं भन्ने म एउटा प्रतिबद्धता गर्न चाहन्छु। यसको लागि हुन यहाँहरुको इच्छा हो र मेरो त्यसमा सहयोग हो। यहाँहरुले इच्छा गर्नुभयो भने म सहयोग 100% गर्ने नै छु। त्यसको लागि तपाईहरु समस्याको कुरै भएन। ओके, यहाँहरुलाई स्क्रिनशट कसरी गर्ने भन्ने समस्या आयो। ओके, यो हाम्रो सिलेबसमै छ, आजको अन्तिम टाइममा छ, त्यो हामी हेर्ने नै छौं। हस्, अब म आजको विषयवस्तुतर्फै प्रस्थान गरे। म यहाँहरुको विगतको अस्ति फ्राइडेको कुनै समस्या भए जस्तो मलाई लागेन। एनीवे रहेछ, छुटेको रहेछ भने पनि यहाँहरुले बिचमा भन्न सक्नुहुनेछ। हस्, म अब माइक्रोसफ्ट वर्ड ओपन गरे। ओके, सो माइक्रोसफ्ट ओपन गर्नको लागि म एउटा यहाँहरुसँग एकदम ह्यान्डी भएर जान मन लागिरहेको छ। सो म अहिले स्क्रिन किबोर्ड लिए। हेर्नु होला, हामी नर्मली माइक्रोसफ्ट वर्ड ओपन गर्नको लागि we generally press Windows plus R, Windows plus R, okay, Windows key plus R key, run command खुल्छ। So in this run command what we will type, WinWord, WINWORD, okay, WinWord open भयो। okay, let me minimize it। हामी यो पोर्सन त हामी अलरेडी क्लियर भइसकेकै अंश छ यो, यसमा मैले केही झल्को दिनु जरुरी छैन नै। ओके, हाम्रो ब्ल्याङ्क डकुमेन्टमा हामी इन भइसक्यौं। ओके, आज हामी विशेष गरी चाहिँ सेप्स कसरी हाल्ने, पिक्चर कसरी हाल्ने र स्क्रिनशट कसरी गर्ने भन्ने यति मूल तीनवटा विषयमा हामी केन्द्रित रहेर आजको
समयलाई हामी सदुपयोग गर्नेछौँ। ओके, यसको लागि गो टु इन्सर्ट ट्याब। ओके, फर्स्ट वान हामी के गरौँ त? ओके, फर्स्टली हामी के गरौँ? सेभ गरौँ। हाउ टु इन्सर्ट सेभ? इन्सर्ट सेभ। ओके, हामी सेभ हाल्नको लागि कसरी हाल्छौँ भन्ने कुरा हेरौँ। ओके, फर्स्ट टपिक मैले यो टिपेँ है त तीनवटा मध्ये। यसको लागि डन गो टु इन्सर्ट ट्याब। इन्सर्ट ट्याब। ओके, यहाँ माथि छ इन्सर्ट ट्याब। इन्सर्ट ट्याब। इन्सर्ट ट्याबमा हजुरले पाउनुहुन्छ सेभ्स। सेभ्स। ओके, सेभ्स पाए पश्चात हजुरले यो सेभ्सको ड्रप डाउन एरो जुन छ सानो टिका जस्तो, यु विल क्लिक हियर। ओके, यसमा क्लिक गर्नुभयो भने अब हजुरलाई हेर्नुहोस् त कस्तो चाहिएको। हजुरलाई म अलिकति चाहिँ ठुलो गरेर देखाउन चाहन्छु। लाइक हेर्नुहोस्, यो रेक्टेंगल हो। ओके, another this is rectangle, another this is what we call pentagon. Okay, this is called hexagon. Okay, this is right angle, this is isosceles triangle, this is circle I think or oval. Means हामी विभिन्न किसिमको शेप्सहरु हाल्न सक्छौं। यस्तो लाइक एरो, डबल साइडेड एरो अर्थात यो किसिमको। ओके, ओके, हामी यो किसिमको भयो, विभिन्न किसिमको शेप्सहरु हामी हाल्न सक्छौं। यहाँहरुले देख्दै हुनुहुन्छ कस्तो कस्तो किसिमको शेप्स हाल्न सकिने रहेछ आजको विषयवस्तुमा भन्ने यहाँहरुले देखिरहनु भएको छ। ओके, अब साच्चीकै एउटा शेप्स हालेर हेर्छु। ओके, ओके, एनीवे अब म यहाँहरुलाई एउटा ध्यान केन्द्रित के गराउन चाहे भने यहाँ माथि के रहेछ एकचोटी नजर लगाउँ ल। माथि के छ भने सबैभन्दा सुरुमा म फेरि यसलाई होम छ, यहाँनिर होम, इन्सर्ट, डिजाइन, लेआउट, रेफरेन्सेस, मेलिङ्स, रिभ्यू, भ्यू, हेल्प। यति पछि टेल मी व्हाट यु वान्ट टु डु। ओके, यति मात्रै छ अहिले भने यहाँ एउटा विशेष कुरा छैन जुन अब हामीले शेप्स हालेपछि आउँछ। यहाँहरुले यति कुरालाई याद गरिदिनु होला। यहाँ के छ भन्ने कुरा मैले चाहिँ जुम गरेर पनि लेन्स लगाएर पनि देखाइरहेको छु यहाँहरुलाई। ओके, अबको टाइममा भने अब हामी शेप्स हाल्छौं। ओके, गो टु इन्सर्ट, come to shapes. Okay, now you can choose anyone. Let us speak first of all this rectangle, rounded corners rectangle. जब हजुरले क्लिक गर्नुभयो हजुरको माउस चाहिँ हस्पिटल सिम्बल सेम लाइक प्लस अपरेटर मा परिवर्तन हुने रहेछ। हस्पिटल शेप लाइक सिम्बल मा परिवर्तन हुने रहेछ कुनै त्यहाँ मध्ये कुनै अब्जेक्टलाई क्लिक गरेपछि। अब हजुरले के गर्नुपर्छ भने माउसले क्लिक गरेर यसरी ड्र्याग गरेर ठ्याक्क छोड्दिनु। अब हेर्नुहोस् त हजुरको के नयाँ कुरा आयो भने यो फर्मेट भन्ने थियो कि थिएन अघि? यो फर्मेट भन्ने पक्कै पनि थिएन अघि। यहाँहरुले ख्याल मैले त्यसै कारण माथि चाहिँ लेन्स लगाएर देखाएको फर्मेट थिएन भने अब यो फर्मेट किन कतिखेर आउने रहेछ त? जब तपाईको जब कुनै शेप्स डिफाइन गर्नुभयो वा चाहिँ हाल्नुभयो तब यो शेप्स को लागि फर्मेट भन्ने ट्याब अटोमेटिकली एक्टिभ हुँदो रहेछ। भने यो फर्मेट भनेको नितान्त यसको लागि मात्र कुरा रहेको छ। ओके, लेट मी क्लिक आउटसाइड। बाहिर क्लिक गरौँ त फर्मेट हरायो, यहाँ फर्मेट छैन। यहाँ ख्याल गरिदिनु होला। यहाँ क्लिक गर्दाखेरि फर्मेट आयो, बाहिर क्लिक गर्दा फर्मेट छैन भने के हुँदा फर्मेट आयो? when the object is active or it mean it is selected. select भनेको यसरी थोप्ला थोप्ला आएको जानकार हुन्छ। this mean it is now selected. यतिखेर फर्मेट भन्ने ट्याब एपियर हुने रहेछ। ओके, अब हामी बिस्तारै यो शेप्स हालिसके पश्चात यो शेप्सलाई हामी के गर्न सकिने रहेछ भन्ने कुरा हेरौँ। अब फर्मेट ट्याबबाट जुन चाहिँ यो फर्मेट ट्याब शेप्स हालेपछि आउने रहेछ भने यसकै लागि मात्र हो यो। त्यसकारण हामी के गर्न सकिन्छ हेर्दै जाउँ। सो म यहाँहरुलाई एकदमै इजी लेभलबाट लान्छु। सर्वप्रथम यहाँ देख्न सक्नुहुन्छ, यहाँ यो भागमा हेर्नुस् शेप स्टाइल्स भन्छ यहाँनेर। यति यो भागलाई शेप स्टाइल्स भन्दैछ। ओके, हामी यो शेप स्टाइल्सबाट क्लियर भइहाल्नु पहिला। शेप स्टाइल्स के रहेछ? अहिले यहाँ ब्लू कलर छ, यहाँ हजुरले कालो गरिदिनु भयो भने कालो हुन्छ। यसकै यो ड्रप डाउनमा यहाँनेर यो चाहिँ नेक्स्ट मोर, थप मोरमा क्लिक गर्नुभयो भने हजुरले अन्य अरु विविध अप्सन पाउनुहुन्छ। यस्तो अथवा
यहाँ मध्येको कुनै मन परेन भने हजुरलाई हेर्नुहोस् यस्तो पनि बनाउन सक्नुहुन्छ वा यसको स्टाइल्समा परिवर्तन गरिदिन सक्नुहुनेछ। ओके, यसरी कुरा रह्यो। अब भने यो सँगै रहेको यता साइडको जुन छ यो देखाउँ फेरि यो सेप फिल, सेप आउटलाइन, सेप इफेक्ट यो भनेको के हो हामीले एकदमै नबुझी नहुने कुरा रहेको छ। सो लेट मी चुज अनदर फर्स्ट अफ अल सेप यस्तो किसिमको र अब हेर्नु होला मैले ब्लू कलर गरेँ। नाउ व्हाट क्यान आई डु फ्रम दिस सेप फिल? सेप फिलको ड्रप डाउनबाट हजुरले थप कलर्सहरू चुज गर्न सक्नुहुन्छ है। कलर्स चुज गर्दाखेरि लाइक मलाई यस्तो चाहियो वा चाहिँ ग्रीन चाहियो वा यस्तो ब्लू कलर चाहियो वा डार्क ब्लू कलर चाहियो कि यहाँहरूको चाहिँ रोजाइमा भर पर्ने कुरा हो सेप फिल। यो भयो सेप फिल कसरी चाहिँ कुनै अब्जेक्टलाई फिल गर्ने कसरी भन्ने कुरा यसरी रह्यो। ओके, र एनदर वान यो सेप फिलबाट हामीले कलर परिवर्तन गरेसँगै सेप आउटलाइन भनेको यसको वरिपरिको लाइनलाई हामी अर्कै कलर पनि दिन सक्छौं। सो द्याट इज कल्ड सेप आउटलाइन। ओके, सेप आउटलाइनको ड्रप डाउनमा जानुहोस् र यहाँबाट हजुरले रातो गरिदिनुहोस् त। रातो देख्दै हुनुहुन्छ अब यो सेप आउटलाइन भनेको बाहिरी बोर्डर रहने रहेछ। ओके, सेप आउटलाइन मिन्स दिस। अब सेप आउटलाइनकै यो ड्रप डाउनमा क्लिक गर्नुभयो भने थुप्रै अप्सन्स छ यहाँहरूलाई। यहाँ त भयो माथिल्लो कलर प्यालेट कलर भयो। अब यो यसको मोटोपन वरिपरिको बोर्डरको मोटोपन बढाउनु पर्यो भने हजुर जानुहुन्छ व्हाइटमा, WEIGHT व्हाइट। व्हाइटमा गएर हजुरले थिकनेस बढाउन सक्नुहुन्छ, थिकनेस पातलो गर्न सक्नुहुन्छ, हजुरलाई आवश्यक अनुसारको राख्नुहुन्छ यसरी। सो दिस इज अल फ्रम सेप आउटलाइन। सो फ्रम सेप आउटलाइन हामी के गर्न सक्यौं अर्थात् हामीले विशेष ध्यान दिनुपर्ने कुरा कलर वरिपरि बोर्डरको कलर चेन्ज गर्न सक्यौं, बोर्डरको मोटाई बोर्डरको थिकनेस कतिको छ भन्ने अर्थात् आफूलाई कत्रो चाहिएको त्यो अनुसार राख्न यसरी सक्यो यहाँबाट। भने अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने यो बोर्डर छ नि अहिले बोर्डर रातो कलरको यो बोर्डर कहिलेकाहीँ अनावश्यक अर्थात् आफूलाई आवश्यक पर्दैन। यस वखत के गर्ने भने सेप आउटलाइनमा जानुहोस् र क्लिक अन नो आउटलाइन। नो आउटलाइन गर्नुभयो भने तपाईको बाहिरी बोर्डर कोल्याप्स भयो देख्नुभयो अहिले छैन रेड छ। सो इफ यु डु नो आउटलाइन बाहिरी बोर्डर भाग क्लियर हुने रहेछ। ओके, भने हामीले बोर्डर पनि हटाइदिउँ यसको। ओके, अब यसलाई अर्को कुरा के गरौँ भने फर्मेट त हामी छँदैछौँ। यहाँ सेप फिल भयो, यो सेप आउटलाइन भयो र यहाँबाट सेप इफेक्ट्सबाट के हुने रहेछ हेरौँ। यसमा क्लिक गर्नुभयो भने तपाईलाई विभिन्न छ यो यहाँहरूले प्र्याक्टिस गरेर पनि थाहा पाउने कुरा हो। आज सबै कुरामा एड्रेस नहुन पनि सक्ला। ओके, हेर्नुहोस् प्रिसेट हजुरलाई कुन किसिमको डिजाइन वा इफेक्ट अप्लाई गर्नु छ त्यो किसिमको प्रिसेटबाट स्याडो भनेको अलिअलि स्याडो दिने गरेको भयो। ओके, कस्तो मन परेको छ हजुरलाई लाइक हेर्नुहोस् त देखिँदैछ। ओके, स्याडो दिस इज। नाउ अनदर वान रिफ्लेक्सन पनि गर्न सकिन्छ हजुरले। ओके, यहाँ मात्रै कुनै मैले अहिले त पोइन्ट मात्र गर्दैछु, आखिर रिजल्ट देखिहालेको छ तल। मैले फाइनल्ली क्लिक त गरेकै छैन, एनिवे जस्ट सो मात्र गर्दैछु। ओके, यसरी हामी रिफ्लेक्सन हेर्न सक्यौँ। ग्लोबाट भनेको यसको चाहिँ अलिअलि जुस खालको कलर अलिकति बाहिरिने किसिमको दिस इज कल्ड ग्लो। हामीलाई कस्तो चाहिन्छ। ओके, एन्ड देन रिभेल हेर्नुहोस् अलिकति फ्यान्सी लुक्स लाइक आउनको लागि यो अर्को छ इम्पोर्टेन्ट। र सर हजुर सरहरू गोपाल प्याकुरेल सर अलिक फास्ट भएर रोक्नु भन्दै हुनुहुन्छ। फास्ट भयो भन्दै हुनुहुन्छ। हजुर हजुर, अलिक फास्ट भयो, अलिकति बिस्तारै भन्नुहुन्छ किनभने हाम्रो एकदम बेसिक ग्रास लेभलबाट हो कि सर। हजुर ठिक छ सर, हुन्छ। फिल गर्नुभयो। हस् हुन्छ। ओके, के रह्यो भने म फेरि पनि यहाँलाई एकचोटि कन्स्ट्रक्ट गरेर देखाउँछु कि यहाँको अलिकति लेभल मैले स्पिड अप भएछ, ठिकै छ, माफ गर्नु होला। ओके, गो टु इन्सर्ट ट्याब फर इन्सर्टिङ एनी शेप्स। गो टु इन्सर्ट ट्याब एन्ड देन क्लिक अन शेप्स। शेप्समा क्लिक गर्नु होला। शेप्सबाट यहाँ धेरै अप्सन्सहरू छ। यहाँ मध्ये हजुरलाई कस्तो मन लागेको हो यु क्यान क्लिक एनी वान।
हजुरलाई कुन मन परेको, लाइक अहिले मलाई सेप हार्टको सेप मन परेको, सो क्लिक हियर। क्लिक गरेपछि हजुरको माउस चाहिँ प्लस साइन लाइक सिम्बलमा रिप्रेजेन्ट हुन्छ। अब प्लस साइन भइसकेपछि हजुरले के गर्ने हो भने माउस थिचेर यसरी ड्र्याग गर्ने, सर्ने, पर कहाँसम्म सर्ने अनि मात्र माउस छोड्ने। ओके, यसरी गरिसकेपछि माउस छोडेपछि अनि तपाईको फाइनल भयो त्यो सेप। अब जब हजुरले सेप यसरी बनाउनु भयो, यसको लागि फर्मेट ट्याब आफै अटोमेटिकली आउँछ। यो जब यो अहिले अब्जेक्ट सेलेक्ट भएको छ, अब्जेक्ट सेलेक्ट भएको अर्थ यसको वरिपरि घेराउ छ नि, देखिन्छ नि घेराउ। ओके, यो घेराउ लाग्ने बित्तिकै भनेको यो एक्टिभ छ। जब यो एक्टिभ छ तब फर्मेट ट्याब आउँछ। ओके, फर्मेट ट्याब। सो यदि बाहिर क्लिक गरिदिनु भयो भने, बाहिर क्लिक गर्नुभयो भने कुनै पनि एक्टिभ छैन, सो फर्मेट ट्याब पनि हरायो। तर यो अब्जेक्टलाई क्लिक गर्नुभयो भने अब फर्मेट ट्याब एपियर हुन्छ। सो यो फर्मेटबाट विशेष गरी यो सेप्सहरुको लागि निर्मित ट्याब हो फर्मेट। यहाँबाट हामीले के गर्न सकिन्छ त अब हेरौं। यहाँबाट सर्वप्रथम मैले यहाँहरुलाई बेसिक लेभलको हुनुहुन्छ तसर्थ मैले के चाहिँ छुटाउनु हुँदैन भन्ने कुरा, अर्थात यहाँले जान्नै पर्ने कुरा मैले चाहिँ यहाँ सर हाइलाइट गर्दै छु। हेर्नु होला, यहाँबाट हामी यो सेप फिल भन्ने छ अप्सन, सेप फिल। यो सेप फिलमा जानु भयो भने अर्थात यो ड्रप डाउन, सानो ड्रप डाउन छ नि, सेप फिल म एकचोटी गरेर देखाउँछु। हेर्नु होला, यहाँनेरि देख्नुभयो सेप फिलको साइडमा उदो फर्केको एरो देख्नुभयो यहाँहरुले। ओके, त्यो एरोमा क्लिक गर्नु भयो भने, ओके, त्यो एरोमा क्लिक गर्नु भयो भने हजुरलाई कलर्सको भेराइटिज दिन्छ यसले। यहाँ कलर्स कस्तो चाहिएको हजुरलाई, लाइक अहिले चाहिँ रेड कलर हैन, नभएर यस्तो यस्तो किसिमको चाहिएको। सो यो क्लिक गर्नुभयो सपोज, अथवा यो क्लिक गर्नुभयो, वा कुनै हजुरलाई कुन आवश्यक छ त्यो गर्नुभयो। ओके, क्लिक गरेपछि यसमा परिवर्तन आयो। सेप फिल भनेको भित्र कलर लगाउने तरिका रहेछ। अब भने हेर्नुस् त यो पानाको वरिपरि यो बोर्डर त छँदैछ भने दिस बोर्डर इज कल्ड सेप आउटलाइन। सेप आउटलाइन को ड्रप डाउन में जानु होला कि हजुरलाई कहिलेकाहीँ चाहिँ बोर्डर नआओस् भन्ने चाहनुहुन्छ। सो एट दैट टाइम नआओस् भन्ने चाहदा नो आउटलाइन। ओके, नो आउटलाइन हैन, चाहिने चाहिँ चाहिने तर अर्कै ग्रीन कलरमा आओस् न भन्ने हुँदा ओके दिस वान इज ग्रीन कलर। ओके, हामी यहाँबाट कलर पनि सेप आउटलाइन बाहिरको बोर्डरको पनि कलर छान्न सकिने रहेछ यहाँबाट। ओके, अनि त्यसै गरी ओके मैले कलरको अहिले बोर्डर हरियो लगाइदिए। हरियो हेर्नुस् कति पातलो छ यो। ओके, यो पातलोलाई अलिकति मोटो बनाउनको लागि सेप आउटलाइनको ड्रप डाउनमा जाने र वेट भन्ने पाउनुहुन्छ हजुरले अब। ओके, वेट भन्ने, यो वेटको साइडतिर आउनु भयो भने मोटाई छान्न सक्नुहुन्छ यहाँले। कुन मोटोपन हजुरलाई चाहिएको हो त्यो मोटोपन हजुरको आवश्यकता अनुसारको मोटोपनमा क्लिक गरिदिनुहुन्छ। सो अहिले मोटोपन वा बोर्डर साइज मेन्टेन गर्नको लागि कहाँ सेप आउटलाइन, वेट अनि वेट भित्रको कुनै हजुरलाई कुन इच्छा लाग्छ त्यसलाई क्लिक गर्ने। सो यति गरिसकेपछि तपाईको सेपमा एक किसिमको बोर्डर एप्लाई भयो, भित्र कलर अर्कै छ। सो कलर हैन मलाई ब्लू मन पर्थ्यो भन्ने चाहनुहुन्छ भने again don't forget to click on same object, go to format tab अनि सेप फिल बाट हजुरलाई ब्लू कलर, सो यूज दिस ब्लू कलर, यसरी गर्न सकिन्छ। ओके, यो भयो कसरी सेपलाई कलर भर्ने वा त्यो सेपको आउटर जुन बोर्डर हुँदो रहेछ त्यो बोर्डरको कलर कसरी निर्माण गर्ने वा बोर्डरलाई हटाउने कसरी भन्ने कुरा पनि हामीले हेर्यौं। सेप आउटलाइनबाट हामीले कलर परिवर्तन भनेको बोर्डरको कलर है, यो बोर्डरको कलर पनि सेप आउटलाइनबाट गर्न सक्यो भने सेप आउटलाइनैबाट हामीले नो आउटलाइन बोर्डरलाई हटाउने पनि सकिने भयो यी नो आउटलाइन। अर्को कुरा यसको आवश्यकता कत्रो, मोटाई कत्रो चाहिएको भन्ने वेटबाट पनि हामीले गर्न सकिने कुरा रह्यो। ओके, यति रह्यो। अहिले हामीले यहाँबाट मैले मोटामोटी कुराहरुलाई यहाँबाट लिइराख्दाखेरि ओके सेपको कुरा यो रह्यो। अब यो सेप्स भयो, यो सेप्स कसरी हाल्ने कुरा भन्ने कुरा रह्यो यसमा। अब हामी कहिलेकाहीँ यो सेप्समा भएको कलर जुन हेर्नु होला, एकछिनको लागि अलिकति म हाई लेभलमा जान चाहे, यो पनि किनकि हामी एकछिन
प्रयत्न गरौँ, सिके धेरै राम्रो हुन्छ, बुझे अझ राम्रो हुन्छ। लाइक अहिलेलाई म ब्लू कलरको हाल्न चाहे, ब्लू। यो ब्लू कलरको चाहिँ कस्तो हो भने पछाडि भिजिबल हुने गरी लाइक ट्रान्सपेरेन्ट गराउनको लागि के गर्ने यसलाई? कलर पोख्न त पोख्यो अहिले, हेर्नु होला। अहिले म यसलाई बोकेर यहाँ यसो माथि लग्यो भने इन्सर्ट सेप भन्ने हरायो नि, यसलाई छोप्यो। अब हेर्नुहोस् ल, यसलाई बोक्ने तरिका के रहेछ, माउसले यो भित्रको एरियाबाट माउस हेर्नु होला, चारतिर फर्केको एरो बन्छ, त्यसमा क्लिक गरेर यसरी ड्र्याग गर्न सकिन्छ। माउसले थिचेर सारेमा यो पनि सर्नेछ र जहाँ मन लागेको त्यहाँ छोड्दिन सक्नुहुन्छ यसरी। र अहिले हेर्नुहोस्, मैले छोपिदिएकोलाई सेप, इन्सर्ट सेप भन्ने टेक्स्टलाई छोपेँ भने त्यो छोपिएको टेक्स्टलाई चाहिँ यहाँबाट चाहिँ ट्रान्सपेरेन्ट बनाउनु पर्यो। ट्रान्सपेरेन्ट भनेको पछाडिको झन्डै भिजिबल बनाउनु पर्यो भने त्यो अलिकति हाई लेभलको कुरा आउँछ। एनिवे हामीले सिकेपछि किन कमजोर, त्यो बेसिकै मात्र भनेर किन, आखिर अलिकति सानो सानो एउटा इफोर्ट गर्दाखेरि त्यो हुन्छ भने किन बल्न गर्ने। ओके, लेट अस राइट क्लिक गर्नुहोस् यसलाई। ओके, हाम्रो तात्पर्य अहिले के गर्दैछौँ भन्ने कुरा त बुझिहाल्नुभयो। ओके, यो ओके, डु राइट क्लिक, यही अब्जेक्टलाई राइट क्लिक गर्नुहुन्छ। ओके, राइट क्लिक, गो टु फर्मेट सेप, राइट क्लिकबाट फर्मेट सेप, फर्मेट सेपमा क्लिक गर्नुभयो भने अब हेर्नुहोस् फर्मेट सेपको यता राइट ह्यान्ड साइडतिर आउँछ। यो फर्मेट सेप खास आज जरुरी पनि थिएन, तर पनि यो सकभर नछुटाएकै ठिक हुन्छ भन्ने मलाई लागेर यहाँहरुमा आज मैले पस्किँदैछु। एनीवे, राइट क्लिक फर्मेट सेप गरेपछि आएको फर्मेट सेप अन द राइट ह्यान्ड साइड। यसको यहाँनेर यो फिल भन्नेमा हेर्नुस् त, फिल भन्ने फिल र लाइन छ। फिल भनेको यहाँ भित्रको कलर, लाइन भनेको चाहिँ यो रातो कलर। सो फिलमा जाउँ हामी अहिले। फिलमा गएर यसको यो ट्रान्सपेरेन्सी लेभललाई बढाइदिनु भयो भने यी हेर्नुस् त, यी भिजिबल ब्याकग्राउन्डको भिजिबल बनाउन सकिन्छ यी। सो अलिकति यो चाहिँ टप लेभलको हो। एनीवे, यहाँहरुले लिनु भएदेखि एकदमै बेस्ट हुन्छ। ओके, यसरी हामी ट्रान्सपेरेन्सीबाट हामी यसको चाहिँ कतिको यसलाई ट्रान्सपेरेन्ट गराउने, कुन पर्सेन्टमा भन्ने कुरा यहाँबाट गर्न सकिने रहेछ। ओके, ट्रान्सपेरेन्सी। सो लेट मी सेट इट फर 22%। ओके, यो फिलबाट भयो। यो फिलको यहाँ क्लिक गर्दाखेरि देखिने कुरा रहेछ। सो फिलको कुरा। अब यो लाइनको कुरा पनि यो लाइनबाट जान सक्नुहुन्छ। सो लाइनबाट हजुरलाई लाइनको पनि ट्रान्सपेरेन्सी बढाउन सक्नुहुन्छ। ओके, यसको अथवा यदि लाइनै चाहनुहुन्न भने नो लाइन गर्न पनि सक्नुहुन्छ। सो यो किसिमले मैले एउटा एक्स्ट्रा एड गरे यहाँहरुलाई। राइट क्लिकबाट फर्मेट सेप, फेरि पनि यो कसरी आएछ, राइट क्लिक फर्मेट सेप। फर्मेट सेपबाट हामीले के गर्न सकिने रहेछ, दुईटा अप्सन्स हुने रहेछ हामीलाई। अहिले हामीले सिक्ने कुरा चाहिँ यति मात्रै हो, फाल्टु पनि छ तर हामीले त्यो अहिले आवश्यक छैन। सो सुरुको यो फिल एउटा र अर्को लाइन हेर्नु होला। फिलको छेउमा पनि एउटा एरो लाइक सिम्बल छ, लाइनको छेउमा पनि एरो लाइक सिम्बल छ। फिलको छेउको एरोमा क्लिक गर्नुभयो भने यसको थप मोर कुराहरू देखिन्छ। यो थप भित्रको कुरामा यो ट्रान्सपेरेन्सीलाई बढाउने घटाउने गर्नुभयो भने तपाईको भने जस्तो चाहेको बमोजिम तपाईको ट्रान्सपेरेन्सी सेटअप गर्न सक्नुहुन्छ। एउटा यो कुरा र यो फिलबाट भने अब लाइनबाट लाइनको यही एरोमा क्लिक गरिदिनु होला। लाइनमा पनि हजुरलाई लाइन नचाहिँदा नो लाइन गरे भइहाल्यो हैन, लाइन त लाइन तर त्यसको ट्रान्सपेरेन्सी चाहिँ गरौँ न भन्ने हुँदाखेरि यहाँबाट रहे ट्रान्सपेरेन्सी। ओके, सो ट्रान्सपेरेन्सी 0 मिन्स इट इज अलमोस्ट टोटली सोलिड र यसको जति बढ्दै गयो त्यति चाहिँ यो चाहिँ छेडिन सक्ने गरेको अवस्था हुन्छ। ओके, हस्, यति रह्यो इन्सर्टिङ सेप्सबाट मैले यहाँहरुलाई शेयर गरिने कुराहरू। ओके, हामी एकचोटी फेरि पनि अवलोकन गरौँ फर्मेटबाट अन्यहरू हामीले के गर्न सकिन्छ भन्ने कुरा। अब अर्को कुरा, यसमा मैले यो यता माथि ट्याबमा जान चाहिन। यसको हेर्नु होला, यो अब्जेक्टमा क्लिक गरे पश्चात जुन यो कन्ट्रोल आउँछ नि, यो कन्ट्रोलको यो कर्नर भागबाट यसरी सानो ठुलो गर्न सकिन्छ है। यो कर्नरको भागबाट सानो ठुलो गर्न सकिन्छ है। ओके, यहाँनेर ओके, यो पोइन्टबाट यो भयो कर्नरबाट रिसाइज गर्ने सवालमा है, सानो ठुलो। अथवा हामी यो यस्तो चाहिँ सकभर गर्दैनौँ है, हामी
बीचबाट चाहिँ कहिले घटाउने बढाउने सकभर नगरेको राम्रो हुन्छ। जहिले पनि घटाउने बढाउने चाहिँ कर्नरबाट गर्नु होला। कर्नरबाट गर्नुभयो भने त्यो बेस्ट हुन्छ र कर्नरबाट पनि सिफ्ट प्रेस गरेर गर्नुभयो भने त्यो अझ बेस्ट। ओके, यो भयो कसरी चाहिँ सानो ठुलो गर्ने भन्ने कुरा। अब यसलाई रोटेट गर्नु पर्यो, लाइक यो चुच्चोलाई ऊ फर्काउने, यो पानाको जुन यो जोइन्ट पोइन्ट छ यसलाई तल ल्याउने भने यसको यो पोइन्ट जुन छ यहाँबाट यसरी घुमाउन सक्नुहुन्छ। ओके, यहाँबाट यसको रोटेट गर्न सकिन्छ। हेर्नुहोस् त, जस्ट उल्टो पाना बनाइदिएँ मैले। कहाँबाट रहेछ, जब हजुरले अब्जेक्टलाई क्लिक गर्नुहुन्छ तब यसको यो किसिमको एउटा ह्यान्डल आउने रहेछ। यो ह्यान्डलबाट तपाईले माउस थिचिराखेर यसरी घुमाउनु भयो भने यो घुम्छ र कहाँ घुमाउँदा ठिक मन लाग्यो त्यहाँ पुगेर छोड्दिनुहुन्छ हजुरले। ओके, छोड्दिने हुन्छ। सो दिस इज वे हाउ वी क्यान रोटेट दी सेप। अनदर वान रिसाइज गर्ने कुरा मैले अघि नै भनिसकेँ, सानो ठुलो गर्ने भन्ने कुरा मैले भनिसकेँ। हस्, यो सेप्सबाट हामी यति जानकार भयो भने यति हामीलाई धेरै काफी हुन्छ। ओके सर, म्यामहरुको त्यस्तो केही यसमा समस्या भए राख्न सक्नुहुनेछ। सर हजुर, मित्र शिवाकोटी सरको एउटा प्रश्न छ सर। हजुर सेपलाई सार्ने भनेर। हजुर, सेपलाई कसरी सार्ने? सेपलाई सार्नको लागि मेरो माउस हेर्नु होला, अहिले बाहिर छ। मेरो माउस भित्र अर्थात् म अहिले यतिखेर कम्प्लिटली बाहिर छु र सार्नका लागि भनेको पहिला त अब्जेक्टलाई क्लिक गर्नु पर्यो। ओके, अब्जेक्टलाई क्लिक गरेर पनि म यतिखेर बाहिर छु भने भित्र बस्नु पर्यो। भित्र बाहिर बस्दा हेर्नुहोस् त मेरो माउस कस्तो छ, आई जस्तो सिम्बल छ अनि भित्र बस्दा चाहिँ त्यो आई चाहिँ चारतिर फर्केको एरो हुने रहेछ। अब भने हजुरको माउसलाई क्लिक गरिराख्ने, नछोड्ने हो कि माउस नछोडिकन माउस मुभ गर्ने। अब थिचेको थिचेक माउस हल्लाउने, यताउता सार्ने। त्यो अब्जेक्ट पनि माउस मुभ भएसँगै त्यही किसिमले अब्जेक्ट मुभ हुन्छ र जब हजुरको अब्जेक्ट चाहिँ मुभमेन्ट प्रपर भयो अनि मात्र माउस छोड्नुहुन्छ। ओके, दिस इज द वे हाउ वी क्यान मुभ अब्जेक्ट। माउसले के गर्ने रहेछौँ यसरी, अथवा म किबोर्डबाट पनि देखाउन सक्छु यहाँहरूलाई। हेर्नु होला, किबोर्डको हामीसँग के छ भने एउटा यसलाई म अहिले त यहाँ राख्नु। ओके, अहिले यो अब्जेक्ट सेलेक्ट भएको छ। हजुरको किबोर्डमा यो की छ, चारतिर फर्केको एरो छ। सो यहाँबाट ओके, यसले अहिले सरेन। एनीवे हेरौँ एकचोटि फेरि। सो यसले पनि सर्छ। ओके, with the help of this arrow key also you can drag or you can move. यसरी तलमाथि गर्न सकिन्छ। सो ओके, यसरी हामीलाई पिक्चर वा सेपलाई कहाँ लाने हो, कत्रो गर्ने हो। कत्रो गर्ने भनेको बिचबाट यसरी कर्नर पोइन्टबाट सानो ठुलो भयो। ओके, र यो रोटेट भनेको यो रोटेट भयो, यहाँ यसरी मुभमेन्ट रोटेसनको कुरा यहाँ रह्यो र यसलाई सार्ने नै चाहिँ यसको बिचमा बस्ने वा यसको एरिया भित्र बस्ने चारतिर फर्केको एरो आउँछ अनि हामी मुभ हुन्छौँ। ओके, यसरी हामी अब्जेक्ट मुभ गर्न सक्छौँ। यो रह्यो कसरी सेप्स हाल्न सकिन्छ भन्ने कुरा। अब म आजको हजुर हजुर सर धेरैवटा अरू पनि प्रश्नहरू छन् सर, एकपल्ट भनिदिनु पर्ने छ सर। ए हुन्छ हुन्छ सर। सेपलाई कसरी सार्ने भने त भइहाल्यो होइन सर? हजुर, नाम कसरी लेख्ने? नाम कसरी लेख्ने? नाम कसरी लेख्ने, सेपको इफेक्ट्सहरू सर, हाउ टु ग्रुप सेप्स, कमान्ड स्क्रिनमा कसरी सो गर्ने, सेपको छेउमा किन लेख्न मिल्दैन, हाउ टु राइट बिसाइड सेप। ओके, त्यो कुराहरू आजको उसमा अब फर्दर इमेजको उस टाइममा पनि आउँछ। एनिवे एउटा यहाँबाट हजुरहरूको धेरै प्रश्नमध्ये एउटा चाहिँ मैले यतिखेर यहाँ छुटाउन नमिल्ने गरेको मैले पिकअप गरेँ। हेर्नु होला, यो सेप हो। यो सेपमा अहिले लेख्नको लागि तपाईँको कर्सर देखिरहनु भएको छैन। लाइक बाहिर क्लिक गर्नुभयो भने कर्सर देख्नुहुन्छ। यहाँ हो, यो हो कर्सर भनेको। भने यहाँभित्र लेख्नका लागि के गर्नुहुन्छ भने यदि तपाईँको अपडेटेड भर्जन हो भने सिम्पली डबल क्लिक गर्दाखेरि र लेख्न थाल्दाखेरि हुन्छ। ओके, लेख्न थाल्दा भइहाल्छ भने यदि तपाईँको अर्कै पुरानै अफिस हो भने चाहिँ के गर्नुपर्छ भने यसलाई राइट क्लिक गर्नुपर्छ। राइट क्लिक गरेर एड टेक्स्ट भन्ने हुन्छ वा एडिट टेक्स्ट, एड टेक्स्ट भन्ने नै हुन्छ पक्कै पनि। त्यो अप्सनमा क्लिक गर्ने।
कसरी रे राइट क्लिक र एडिट टेक्स्ट र अब यहाँनेरि लेख्न सकिन्छ लाइक सरी आफ्टरनुन मेचीनगर भनेर राख्नु ल गुड आफ्टरनुन मेचीनगर भनेर राख्यो यसरी अब यो लेखेको टेक्स्टलाई त सानो ठुलो गर्ने त हाम्रो प्रिभियस क्लासेसहरुमा हामीले हेरेकै छौं पक्कै पनि त्यसमा कन्फ्युजन यहाँहरु हुनुहुन्न ओके एनीवे टेक्स्ट भित्र अर्थात शेप्स भित्र कसरी लेख्ने भन्ने कुरा हामी फेरि म अब अर्को शेप्स ल्याएर देखाउँछु है त सो गो टु अगेन इन्सर्ट ट्याब शेप्स मा अहिले म अब यो रेक्टेंगल लिन्छु ल यो रेक्टेंगल लिए यसरी माउसले ड्र्याग गरेर बनाउनु भो अब यसमा मन परेको कलर यही छ नभए छान्न यताबाट सक्यो आउटर लाइन मन परेन यहाँबाट छान्न सक्नु भो अब यहाँ सरहरुले इफेक्टको कुरा गर्नु भएको छ यो इफेक्ट भनेको जुन अहिले यो नर्मल छ नर्मल अवस्थामा छ नर्मल नभएर यो शेप इफेक्टमा गयो भने यहाँबाट हेर्नुस् यसको चाहिँ हामी 3D रोटेसन यो किसिमको शेप बनाउन सकिए ओके कहाँबाट रहेछ यो फर्मेट ट्याब भित्रको शेप इफेक्ट्स भित्रको 3D रोटेसनबाट त्यो गर्न सक्यो हजुरलाई कस्तो आवश्यक हो त्यो किसिमको इफेक्ट हेर्न सक्नुहुन्छ लाइक यस्तो चाहियो ओके हेर्नुस् सो दिस इज पोसिबल फ्रम फर्मेट शेप इफेक्ट्स अनि यहाँ भित्रको कुनै पोर्सन कुनै हजुरलाई कुन टेस्ट गर्दै जानु होला कुन ठीक लाग्छ यहाँलाई त्यो किसिमको राख्न सक्नुहुन्छ ओके अहिले यस्तो खालको स्याडो हेर्नुस् हजुर हजुर सर हाउ टु राइट बिसाइड शेप भनेछ कि शेपको छेउमा कसरी लेख्ने ओके ल सर त्यो पनि आउँछ सर शेपको छेउमा कसरी लेख्ने भन्ने कुरा ल ठीक छ यहाँहरुले कुरा राखिरहनु भएको छ म त्यसमा आउने नै भए है त यसलाई म नर्मल गर्छु ल नर्मल गरिदिए ओके यसको चाहिँ इफेक्टलाई पनि स्याडोलाई नो स्याडो गरिदिए ल हेर्नु होला अहिले यो यसलाई म अलिक सानो गर्छु ल अलिकति सानो गर्छु ल अब हजुरले के लेख्न खोज्नु भएको त्यो लेखौँ है त हामीले लेख्नको लागि पनि डमी टेक्स्ट थाहा छ हामीलाई सो इज इक्वल टु रेन्ड म यही डमी टेक्स्टबाट देखाउँछु यहाँहरुलाई रेन्ड अनि ब्र्याकेटमा 1 गर्छु दिस मिन 1 प्याराग्राफ यो यहाँहरुले जानि सक्नु भएको कुरा छ सो इन्टर गर्दाखेरि केही टेक्स्टहरु आयो ओके अब हजुरलाई यो अब्जेक्टलाई यता लानु छ अब्जेक्टमा लगिरादा त अब्जेक्टले त छोप्यो यहाँनेर भने अब्जेक्ट राख्नु पनि छ यसरी यही ठाउँमा राख्नु छ तर यो भित्रको टेक्स्ट भने यसले छोप्नु भएको छैन भने यसलाई भन्छौं यस बखत हामी भन्छौं टेक्स्ट र्यापिङ भन्छौं अर्थात यसको लेआउट भन्छौं है र यो सँगै हेर्नु होला यो अब्जेक्ट ड्र भएसँगै यसको सिलेक्सनमा राइट ह्यान्ड साइडमा देख्नुहुन्छ लेआउट अप्सन्स सो यो लेआउट अप्सन्समा गएर हजुरलाई कस्तो खालको चाहिएको साइडमा भन्दै हुनुहुन्थ्यो अघि सरले सो यो किसिमको गर्नु भयो भने हेर्नुस् त ओके अहिले तपाईको भिडियो प्रोवाइड्स यसलाई थोरै तल मुभ गर्नुस् ओके अथवा यसलाई यता लगेर राख्नु यसरी हामी यसको साइडमा कसरी लेख्ने भन्ने कुरा चाहिँ यसको यो लेआउटबाट गरिने रहेछ है त लेआउटबाट कहिलेकाहीँ चाहिँ यसलाई पछाडी ठेलेर यसको माथिबाट पनि लेख्नु पर्ने हुन्छ सो एट दैट टाइम विल डु दिस वन हेर्नुस् त यो जुन टेक्स्ट बक्स भन्दा माथिबाट लेख्यो यतिखेर सो त्यसको लागि तरिका के रहेछ टेक्स्ट बक्स सिलेक्ट यसको राइट ह्यान्ड साइडमा लेआउट अप्सन्स आउँछ लेआउट अप्सन्समा हजुरलाई कुन खालको चाहिएको ओके इन फ्रन्ट अफ टेक्स्ट भन्दा बाहिर टेक्स्ट भन्दा फ्रन्ट लाइनमा आउने सो इन फ्रन्ट अफ टेक्स्ट यहाँबाट अर्को के छ यसको यहाँनेर छ यसलाई इन लाइन टेक्स्ट भन्दैछ यसले चाहिँ आफ्नो एरियामा भएकोलाई थोरै शिफ्ट गरायो यसले सो एनदर वान हामी यसलाई हेरौँ सो यसलाई यहाँ बिचमा ल्याउँ हेर्नुहोस् यसले आफ्नो स्थानमा बसेको ठाउँ हुँदा न दायाँतिर दियो न बायाँतिर केही आउन दियो सो दिस इज फ्रम दिस अप्सन सो दिस इज टेक्स्ट टप एन्ड बटम भन्छ टेक्स्ट चाहिँ टप र बटममा मात्र आउने बिचमा अब्जेक्ट आउने सो हामी यसरी गर्न सकिन्छ सर त्यो कुरालाई अब्जेक्ट क्लिक गर्नु होला अब्जेक्टको लेआउट अप्सन्स आउँछ लेआउट अप्सन्सबाट हजुरले भनेको कुन हो त्यो किसिमले गर्न सक्नुहुन्छ र यो हाम्रो अहिले पिक्चर हाल्ने बेलामा पनि यो कुरा आउँछ एनीवे यो त्यहाँ पनि दोहोरिन्छ
र लेख्ने कुरा सवाल गर्दै हुनुहुन्थ्यो अघि। सो डु राइट क्लिक, हजुरहरूलाई हामी सबै भर्जन अफिसमा कम्प्याटेबल हुने गरेको म भन्दैछु। डु राइट क्लिक एन्ड देन क्लिक अन एड टेक्स्ट। ओके, एड टेक्स्ट। अब यहाँ लेख्न सक्नुहुन्छ, लेख्न चाहिँ यहाँनिर ओके गुड भनेर लेखेँ मैले, यसरी लेख्न पनि सक्छु। हस्, पक्कै पनि यहाँको क्वेसनको सम्बोधन भयो भन्ने मलाई लाग्छ। अब छ अमिर सर, अरू केही छ सर? सर यहाँ क्वेसन त थुप्रै छन्। सेप इफेक्ट भित्र टेक्स्ट देखाउन सेन्ड बिहाइन्ड टेक्स्टबाट आउन मिल्छ कि मिल्दैन भन्नुभएको छ छत्रपति सिद्धेल सरले। हजुर, सेप इफेक्ट भित्र टेक्स्ट देखाउन सेन्ड बिहाइन्डबाट मिल्छ कि मिल्दैन? जस्तो सेप इफेक्टबाट अनि उहाँले भन्नुभयो यहाँ भएको त जस्तै अब्जेक्टलाई मात्र, यो अब्जेक्टको मात्र सरोकारको विषय हो। अब्जेक्टसँग चाहिँ तपाईको यो फाल्टु टेक्स्टसँग सम्बन्धै हुँदैन। सो फाल्टु टेक्स्टसँग अब्जेक्टको सम्बन्ध भनेको चाहिँ त्यो अब्जेक्टको लेआउटबाट हुन्छ कि अघि मैले त्यो ट्रान्सपेरेन्सी गरेको कुरालाई पो सोध्नु भएको हो कि उहाँले? ट्रान्सपेरेन्सी भनेको चाहिँ त्यो फर्मेट सेपबाटै जानुपर्छ सर, त्यो यताबाट होइन, फर्मेट सेपबाटै हो है। त्यसको लागि हजुर माथि यो सेप लगेर सेपलाई चाहिँ सेन्ड बिहाइन्ड गर्दा पछाडिको टेक्स्ट भिजिबल हुन्छ कि हुँदैन भन्ने हो सर। ए उहाँको त्यस्तो छ भने है। हस्, म अब त्यो देखाउँछु ल। यहाँनिर छ हेर्नुहोस्, पोजिसन यहाँनिर बिहाइन्ड टेक्स्ट भन्ने यहाँ मध्ये कुनै यहाँनिर ओके हेर्दै जाउँ। यहाँनिर यहाँ तपाईले भने जस्तो यहाँनिर हामी यहाँबाट गर्न सकिन्छ। यहाँनिर छ बिहाइन्ड टेक्स्ट। ओके, यहाँनिर छ एउटा ओके, यो टेक्स्टलाई चाहिँ पछाडि, टेक्स्टलाई अगाडि र पिक्चरलाई चाहिँ वा सेप्सलाई चाहिँ पछाडि धकेल्ने तरिका यो छ एउटा। अर्को तरिका तपाईले भनिरहनु भएको चाहिँ सायद मलाई लाग्यो म एउटा त्यो गरेर देखाउँछु ल। यहाँनिर हेर्नु होला, म अलिकति दुईटा किसिमको सेप्स हाल्छु। लाइक एउटा रेक्टेंगल ड्र गरे अनि अर्को पनि ड्र गर्छु म। सो इन्सर्ट, हजुरले भनिरहनु भएको कुरा सायद यस्तो हुन्छ होला भन्ने मलाई लाग्दैछ। यसलाई चाहिँ सपोज म अहिले यसको फिलमा येलो कलर गरे ल। हेर्नुहोस् त अहिले के भयो भने यो सर्कलले यसलाई त छोपेको छ, सर्कल माथिबाट छ भने सर्कललाई पछाडि ठेल्ने र यसलाई अगाडि ल्याउने तपाईको अप्सन यतिखेर। यो रेक्टेंगल बाहिर आउनु छ, सर्कल पछाडि जानु छ भने दुईटा अप्सन छ तपाईलाई। यसलाई कि चाहिँ यसलाई सेन्ड टु ब्याक कि चाहिँ यसलाई ब्रिङ टु फ्रन्ट, दुई मध्ये एउटा गर्दा हुन्छ। कसलाई गरौँ त? कुनै एउटालाई गर्दा हुन्छ। ओके, ब्रिङ टु फ्रन्ट गरी हेरौँ है त। यसलाई त अगाडि ल्याउनु पर्यो। सो क्लिक अन दिस अब्जेक्ट, गो टु फर्मेट एन्ड देन ब्रिङ फरवर्ड भन्ने अप्सन छ यहाँनिर। ब्रिङ फरवर्डको पनि ब्रिङ टु फ्रन्ट गर्नु होला। ब्रिङ टु फ्रन्ट होइन, यो त सपोज मैले मिस्टेक गरेछु सर, यो सर्कल नै बाहिर माथि आउनु पर्यो भन्ने फेरि यहाँको चाहिँ सोचाइ रिभर्स भयो भने अगेन ओके, सर्कललाई अर्थात् यसलाई चाहिँ पछाडि धकेल्नु पर्ने भयो। सो सेलेक्ट इट, गो टु फर्मेट ट्याब एन्ड देन अन द राइट ह्यान्ड साइड सेन्ड ब्याकवर्ड भन्ने अप्सन छ। यसको ड्रप डाउनमा सेन्ड टु ब्याक भन्ने अप्सन छ। ओके, सो सेन्ड टु ब्याक गर्नुभयो भने यसरी अब्जेक्ट भन्दा त्यो पछाडि गयो। ओके, सेन्ड टु ब्याक र सेन्ड टु फरवर्ड, ब्रिङ टु फ्रन्ट दुईटा कुरा हामीले यो कुराहरुको चाहिँ पोजिसन मिलाउनका लागि वा अर्डर मिलाउनका लागि हामीलाई यो सेन्ड टु ब्याक वा ब्रिङ टु फ्रन्ट यो दुईटा कुरा यसरी हेर्न सकियो। र कविन्द्र सरको प्रश्नको उत्तर एकपल्ट कविन्द्र सरलाई अनम्युट गरेर लिदिनु सर। सुलु त सर, कविन्द्र सर यहाँ अनम्युट गरेर राख्नु होला यहाँको प्रश्न। कविन्द्र सरले नाम चाहिँ नेपालीमा लेख्नु भएको छ र कविन्द्र सर अनम्युट भएर बोल्नुहोस् त। कविन्द्र सर हजुर बल्ल अनम्युट भयो कि सर, नमस्ते। त्यो नि मेरो पनि समस्या यस्तै आउँछ कि त्यो वर्डमा छ त्यो जुन हजुरले यो सेपलाई बिचमा लाँदाखेरि त्यो एउटा प्याराग्राफ दुईटा प्याराग्राफ भएर छुट्यो नि, त्यो नछुटिकन जस्तो हामीले क्लास 8 को 9 को क्वेशनहरु देख्छौं नि
त्यो एक साइडमा भयो अनि सेप चाहिँ ठ्याक्क एक साइडमा त्यो उनीहरूको ग्यापिङ नभइकन चाहिँ कसरी राख्नु छ सेप चाहिँ सेप र प्याराग्राफलाई मिलाएर कसरी राख्न सकिन्छ जस्तो कि तपाईले त्यो माथि लेटर छुटियो बीचमा लादा अनि त्यो प्याराग्राफ दुईटा भयो हजुर प्याराग्राफ नछुटिकन त्यो प्याराग्राफलाई एक साइडमा अनि त्यसपछि सेपलाई एक साइडमा चाहिँ कसरी राख्नु छ ओके ल सर ल धन्यवाद सर म अब यहाँको बुझ्नुभयो होला मैले अब क्वेशन बुझेँ कि सर अब म यहाँ न्यू पेजमा गरेर देखाउँछु ल त्यो हेर्नु होला सर त्यसको लागि हजुर के गर्नुहोस् भने पहिला एउटा इन्सर्टमा गएर सेप्समा जानुहोस् सेप्समा सुरुमै टेक्स्ट लेख्न मिल्ने टेक्स्ट बक्स पनि छ नभए रेक्टेङ्गलबाट पनि लेख्न सक्नुहुन्छ ओके हजुरलाई अप्सन भयो टेक्स्ट बक्स ओके फर्स्टली सपोज यो हजुरको प्याराग्राफ लेख्ने ठाउँ यहाँ लेखिदिनुहोस् इज इक्वल टु ऱ्यान्ड गरेर ल अलिकति धेरै गरौँ सरी यहाँ अलिक कम्ती भएछ ऱ्यान्ड 3 गरौँ ल ओके सपोज त हजुरको प्याराग्राफ यो हो र यसलाई म कन्ट्रोल ए पनि प्रेस गरेर कन्ट्रोल ए गरेर सेलेक्ट गरेँ र यसलाई हामीले यो त जानेकै कुरा छ जस्टिफाई पनि गरेँ ओके ठिक छ अब हजुरको के चाहिएको छ सेप्स सो सेप्सलाई गो टु इन्सर्ट सेप्स अनि सेप्स सपोज सर्कल भने हजुरले सर्कल अब यहाँनेरिबाट बनाउन सक्नुहुन्छ ओके अब हजुरलाई सर यदि अब सरलाई के समस्या हुन लागेको हुन सक्ला भने सर यो आउटलाइन चाहिँ मन परेन सर अरु चाहिँ ठिक हो आउटलाइनले अलिक बोरिङ शोभा दिएन भन्ने लाग्छ भने अघिकै छ सर सेप आउटलाइन हटाउने त फर्मेटमा गएर अनि सेप आउटलाइनलाई नो आउटलाइन गर्नुभयो भने भइहाल्यो सर ए हजुर हजुर थ्यांक यू सर यहीमा म समस्यामा थिए एकदम थ्यांक यू सर हस् धन्यवाद सर म अब नेक्स्ट टपिकमा गएला इन्सर्टिङ पिक्चर्स सो अब सरी पिक्चर्स अब हामी पिक्चर्स हाल्न तरिका दुई तरिकाले हामीले अघि मैले स्लाइडमा प्रेजेन्ट गरेको छु गो टु इन्सर्ट ट्याबमा जाने आज हामी खाली इन्सर्टकै मात्र कुराकानी गर्छौं फाल्टुको छैन सो सेप्सको भर्खरै कुराकानी हामीले हेर्यौं अब पिक्चर्समा क्लिक गर्नु भयो भने हजुरलाई दुईटा अप्सन्स आउँछ दिस डिभाइस भनेको चाहिँ आफ्नै कम्प्युटरमै छ भने दिस डिभाइस हो हैन अनलाइनबाट ब्राउज गर्नु छ इन्टरनेटबाट डाउनलोड गर्नु छ भने एट द टाइम वी विल डु अनलाइन पिक्चर्स सो लेट अस ट्राई फ्रम बोथ ओके दिस डिभाइस गर्छु म अहिलेलाई ओके दिस डिभाइस मेन कहाँबाट लोड गर्ने भनेर हजुरलाई यो ब्राउज सोधेको यसले सो हजुरको कहाँ हुन सक्छ मेरो अहिलेलाई डेस्कटपमा सायद पक्कै पनि छ डेस्कटपमा पिक्चर्स भन्ने यहाँनेरि फोल्डर डबल क्लिक गरे ओके अहिलेलाई म यो पिक्चर हाल्न चाहे इन्सर्ट गरिदिए पिक्चर्स आयो एउटा अर्को पनि हालौं पिक्चर ल अगेन गो टु इन्सर्ट पिक्चर्स दिस डिभाइस ओके अर्को यो सगरमाथा हाल्छु म ओके हेर्नुस् त कति उछिट्यो अब सानो ठुलो के रह्यो भन्ने कुरा हामी देख्दैछौँ हेर्नुस् मैले हाल्नलाई यहाँबाट हालेको थिएँ तर यो उछिटेर तल्लो लाइनमा गएको छ भने अब यसलाई तलमाथि मुभमेन्ट गर्नको लागि अघिल्लो चरणमा हेर्नुस् त यसलाई मुभ गर्न त कति सजिलो छ चाहिँ आरामसे मुभ हुन्छ यो अब्जेक्ट भएको हुनाले यो सेप्स भएको हुनाले जता पनि मुभ हुन्छ तर यो पिक्चर चाहिँ अब हजुरले भनेको ठाउँतिर नजान सक्छ कि मुभै हुँदैन हेर्नुस् त भने यसलाई मुभ गराउनको लागि तपाईको के छ भने यही सँगै अप्सन छ लेआउट पिक्चर क्लिक भएपछि आउने रहेछ लेआउट वा फर्मेट ट्याबमा गएर टेक्स्ट र्याप भन्ने अप्सन छ टेक्स्ट र्याप वा लेआउट मोर लेआउट अप्सन्स कुनै मध्ये ओके लेट मी गो फ्रम टेक्स्ट र्याप अर्थात् र्याप टेक्स्ट यो कहाँ रहेछ फर्मेट ट्याब भित्र अब मलाई कस्तो खालको चाहिएको अहिलेलाई मैले केही हैन मात्र यसलाई कुदाउनको लागि किनकि मैले मुभै गर्न सकिनँ सो एटलिस्ट फर मुभिङ दिस पिक्चर यु क्यान चुज एनी अप्सन मुभ गर्नका लागि चाहिँ कुनै अप्सन चुज गर्नुभयो हुन्छ सो लेट मी डु इन फ्रन्ट अफ टेक्स्ट गरेर अब हेर्नुहोस् यो मुभ हुन्छ सजिलैसँग मुभ हुन्छ है सो यसलाई हामी मुभमेन्ट गर्नको लागि के गर्नुपर्ने रहेछ र्याप टेक्स्ट नगरी हुँदैन ओके अब यसलाई ट्राई गरौँ त यो मुभ हुनेवाला छैन किनकि हामीले यसलाई र्याप टेक्स्ट गरेकै छैन सो आफ्टर यु क्लिक टु पिक्चर यहीँ पनि अप्सन छ हजुरलाई लेआउट अप्सन्स यदि यो नआएको खण्डमा हजुरले फर्मेट ट्याबमा जानुहोस् ओके पिक्चरलाई क्लिक सेलेक्ट गरेर फर्मेट ट्याबमा जानुहोस् र र्याप टेक्स्टको
हजुरलाई जस्ट यसलाई मुभमेन्टको लागि मात्र सो यु क्यान डु एनी अप्सन हियर ओके थ्रु टाइट बिहाइन्ड टेक्स्ट इन फ्रन्ट अफ टेक्स्ट टप बटम एनी अप्सन नाउ यु क्यान सिम्पली यसलाई सानो ठुलो पनि गर्न सक्नुहुन्छ यसरी मुभ गर्न सक्नुहुन्छ so this is the way how we can insert from our local device हामीले आफ्नै सिस्टमबाट from SSD hard disk drive बाट लोड गरेको यो है यो भयो hard disk drive बाट now we'll try from online pictures हामी ट्राई गर्छौं अब so online pictures लिनको लागि go to insert okay and then pictures online pictures and then we'll come to online pictures so online pictures बाट अब यहाँ नेरी हजुरको अघि प्रेजेन्टेसनमा पनि आएको थियो यो कुरा हजुरलाई के मन परेको छ लाइक मलाई एकछिनको लागि ठ्याक्कै चाहिँ प्यारोट चाहिएको प्यारोट लेख्न पनि मिल्छ हैन प्यारोट जस्तै अरु सिमिलर आखिर बर्ड भेराइटीमा हेरौँ न भन्दाखेरि बर्ड लेख्नु भयो भने पनि हुन्छ एक्ज्याक्ट नभएर यसले चाहिँ होल ओभरअललाई डिनोट गर्यो यो चाहिँ बर्ड भनेको सबै बर्डै बर्ड हो यहाँ मध्ये कुनैको नाम थाहा हुँदाखेरि पिकअप भयो वा प्यारोट हो नाम लेख्दा त्यही आइदिन्थ्यो ओके नाउ लेट अस डु दिस वान बर्ड मात्र भन्दा आयो हजुरलाई के खोजी गर्ने हो त्यो नाम लेख्नु होला र इन्टर गरेपछि यसरी आउने रहेछ ओके क्लिक अन इन्सर्ट बटन यहाँ चेक गर्नु चाहिँ भुल्नु भएन है यहाँ चेक लागेको छ नि हेर्नु होला मलाई यहाँले देखाउँछु चेक लागेको छ यहाँ सो यति गरेर फाइनली यु विल क्लिक अन इन्सर्ट अब यसलाई चाहिँ एकैछिन समय लाग्छ ओके अब यसलाई पनि सेम हो प्रोसेस यसलाई पनि सानो ठुलो सेम हो अघिकै हो ओके र यसको मुभमेन्ट यो पनि मुभ हुँदैन हेर्नुस् त म माउस थिचेर घिसार्दै छु हुनेवाला छैन सो यसलाई के गर्छौं हामी गो टु र्याप टेक्स्ट and then you can choose any option here behind text okay अब हेर्नुस् यसको मुभमेन्ट हुन्छ behind text भनेको के टेक्स्ट भन्दा पनि पछाडी गयो अनलाइन पिक्चर्स हामी देख्दै छौं सो यस्तो कुरा रह्यो हामीले कसरी पिक्चर्सहरु हाल्न सकिने भन्ने कुरा अब हामी हजुर देवबानी सरको एउटा क्वेशन थियो र्याप टेक्स्टलाई फेरि हेरौँ न भन्नु भएको छ हुन्छ सर साथै प्रिन्टकला अधिकारी म्यामको क्वेशन छ सर अनलाइन पिक्चर लिनलाई अफिस 19 हुनुपर्छ मेरो अफिस 10 हो भनेर लेख्नु भएको छ सर ओ यस यस अफिस 16 वा 16 भन्दा माथिकोमा मात्र सपोर्ट गर्छ यो अनलाइन पिक्चर्स त्यो भन्दा बिलोकोमा चाहिँ क्लिप आर्ट भन्ने अप्सन छ पक्कै म्याम यहाँमा एनीवे हामी अफिस 16 19 मै जानै पर्छ म्याम किनकि हाम्रो अब झन् दिन प्रतिदिन अलि लेभल बढ्दै जाने हुँदाखेरि हामी सर्चकर्ताको सबैको 19 अनि 19 बाट गराउनु पर्ने हुँदाखेरि ट्रेनीहरुको पनि त्यही हुनुपर्छ म्याम यहाँको अपडेट हुनुपर्छ ओके त्यसको लागि जस अहिले म अन्तिममा के भन्ने छु यहाँको सहयोगको लागि ओके अब र्याप टेक्स्ट भन्नुभएको छ हाम्रो सरले त्यसको लागि सर र्याप टेक्स्टको लागि क्लिक अन पार्टिकुलर पिक्चर ओके नाउ गो टु फर्मेट ट्याबमा जानुहोस् र फर्मेट ट्याबमा गइसकेपछि यतापट्टि पाउनु हुने रहेछ र्याप टेक्स्ट सो र्याप टेक्स्टलाई मात्र म फोकस गराउँछु हेर्नु होला पहिला म पिक्चरलाई क्लिक गरे एन्ड देन म फर्मेट ट्याबमा गए फर्मेट ट्याबमा गइसकेपछि र्याप टेक्स्ट भन्ने अप्सन छ र्याप टेक्स्टको पनि विभिन्न अप्सन छ यहाँनेरि इनलाइन विथ टेक्स्ट यो भनेको सबै तपाईको त्यो लेआउटको अप्सन्सहरु हो यहाँ मध्ये कुन हो भोलिको दिनमा आफुलाई आवश्यक अनुसारको गर्नु होला अहिलेलाई भनेको हाम्रो तत्काल यसलाई चाहिँ मुभमेन्ट दिनको लागि हामीले कुनै एउटा छान्दाखेरि पनि इनफ हामीलाई हुन्छ त्यो सो लेट मी डु इन फ्रन्ट अफ टेक्स्ट गरे भने पनि अलि मुभमेन्टलाई भने यसले काम गर्छ सो दिस इज र्याप टेक्स्ट सो पिक्चर सेलेक्ट गो टु फर्मेट ट्याब कम टु र्याप टेक्स्ट एन्ड देन चुज एनी अप्सन कुनै पनि अप्सन चुज गर्नु होला तर कुनै पनि भन्दाखेरि तपाईहरुको भोलिको दिनमा एक्ज्याक्टली कस्तो आवश्यक पर्छ त्यो किसिमको गर्नु होला ओके यहाँनेर विविध छ यहाँ हामीले हेर्दै जाँदाखेरि थाहा पाउने कुराहरु छ एनीवे अहिलेको लागि मुभमेन्टको लागि चाहिँ सो मैले कुनै एउटा चुज गरे सो दैट इज इन फ्रन्ट अफ टेक्स्ट ओके यो यति रह्यो हाम्रो पिक्चर्स कसरी हाल्ने भन्ने कुरा
अब हामी अलिकति स्कुलमा चाहिँ भोलिको दिनमा यसरी पिक्चर हाल्ने कुरा, सेप्स हाल्ने कुरालाई चाहिँ हामीले कसरी सदुपयोग गर्न सकिने रहेछ भन्ने कुरा एउटा म तपाईहरुलाई रियल टाइम भोलिको दिनमा यहाँले सिकेर गइसके पश्चात गरिने खालको म एउटा टास्क देखाउँछु यहाँ। सो न्यू गरे मैले अहिले। सो यहाँनेरि अहिले म यहाँ के लेख्दै छु भने लाइक क्वेशन नम्बर 1 म्याच द फलोइङ भनेर राखी म्याच द फलोइङमा 5 मार्क्स को राखे ल सपोज इन्टर गरे आई डोन्ट नीड दिस। सो यु विल टाइप लाइक फ्लावर another one suppose fruit यो चाहिँ अलिकति सानो लेभलको लागि बनाए ल मैले क्वेशन। एनीवे यहाँहरुले पनि ठुलो न सानो यो आखिर यो सिक्ने क्रममा छौं हामी। सो लिभ सोप गरे ल। अब हेर्नु होला म्याच द फलोइङ को लागि त फ्लावर लेख्यो, फ्रुट लेख्यो, लिफ लेख्यो, सोप लेख्यो भने यतातिर त पिक्चर चाहियो। अब सो पिक्चर हाल्दाखेरि अब हेर्नु होला ल कस्तो हुने रहेछ। अघिल्लो चरणमा म फेरि एकचोटी म यहाँहरुलाई देखाउँ जुन चाहिँ यो पिक्चर हालेर देखाउने फेरि है त। म यो पिक्चर हालेर फेरि म यहाँनेरि देखाउँछु कत्रो हुने रहेछ। इन्सर्ट पिक्चर्स दिस डिभाइस अनि यो अघि मैले हालेको यो। सो लेट मी डु दिस। हेर्नुस् कत्रो आयो यो पिक्चर, निकै ठुलो आएको छ है अहिलेलाई, निकै ठुलो छ। आई मिन जत्रो थियो यो ओरिजिनलमा त्यत्रै आयो। तर अब भने हामीलाई यतिखेर यो म्याच द फलोइङमा त त्यत्रो पिक्चर लोड गरेर त काम छैन हैन र। फ्लावर, फ्रुट, लिफ, सोपको चाहिँ स्पेस त त्यो एउटै पिक्चरले खाइदिने हो भने त्यस्तो बेला हामी कसरी चाहिँ राम्रो तरिकाले काम गर्न सक्छौं। अर्थात् यहाँ एउटा मुभमेन्टमा हेर्नुस् न यहाँनेरि यो मुभ नै हुँदैन नि, यो कति गाह्रो छ। यसलाई र्याप टेक्स्ट नगरी हुँदैन भने माथिको यो सर्कल हेर्नुस् त यसलाई न र्याप टेक्स्ट न केही छैन, यसलाई मुभ गर्न साह्रै सजिलो छ। यो जहाँ पनि मुभ हुन्छ भने अब हामी कसरी गर्ने भोलिको दिनमा कार्य भने पहिला के गर्नुस् भने एउटा एउटा यहाँनेरि चाहिँ बक्स बनाउनुस् कत्रो चाहिएको ल। गो टु इन्सर्ट, गो टु शेप्स, यो शेप्स ल। ओके फर फ्लावर दिस मच इज इनफ ल। हेर्नुस् पिक्चरको लागि अर्थात् पिक्चर, फ्रुट, लिफ, सोप सबैको लागि चाहिँ समान साइजको पिक्चर ल्याउने भयौं हामीले यत्रो। तर अहिले मैले पिक्चर नल्याएर के ल्याएको छु, शेप्स ल्याएको छु। शेप्स कुन ल्याए, रेक्टेंगल ल्याए। नाउ अब भने सेम युनिफर्मिटी दिनको लागि त मैले फेरि ड्र गरे भने त सानो ठुलो पनि त ड्र गर्न सक्छु यो शेप त। सो देन आई विल डुप्लिकेट इट, आई विल कपी इट। सो along with control key हेर्नुस् मैले थिचिराखेको छु है। देब्रे हातको बुढी उंगाले मैले थिचिराखेको छु। अब दाहिने हातले म माउसले चाहिँ यसरी ड्र्याग गर्छु कि डुप्लिकेट कन्ट्रोल छोडेकै छैन है मैले। फेरि माउस क्लिक गरेर उदो घिसारेर छोडिदिए, फेरि माउस छोड्नु पर्यो, छोड्छु, फेरि तल झर्छु म, फेरि माउस ड्र्याग गरेर फेरि पनि अब माउस छोड्छु म र मात्र कन्ट्रोल छोडिदिए। यो भयो डुप्लिकेट गर्ने तरिका। एनीवे आई विल शो यु अगेन। म फेरि शो गर्छु यहाँहरुलाई। ओके यसलाई डुप्लिकेट गर्नु छ। सो प्रेस कन्ट्रोल की थिची राख्ने है एक हातले र अर्को हातले माउसले चाहिँ त्यसको एरियामा गएर माउसले थिचे तल सार्नुस्, ठ्याक्क छोड्नुस् माउस। अब माउस छोड्नुस्, फेरि कन्ट्रोल त थिची राखेको छु, फेरि माउस थिचेर उदो सार्नुस्, फेरि छोड्दिनुस् माउस, फेरि माउस थिचेर तल सार्नुस् गर्दा हजुरलाई कतिवटा चाहिएको त्यही अनुसार ठ्याक्कै हेर्नुस् त एउटै साइजको बन्यो नि। अब यति भएपछि त एउटै साइजको बन्यो। सो लेट मी राइट हियर माउन्टेन। अघि किनकि हामीले देखेको छौं माउन्टेन अघि कत्रो आएको थियो, अहिले कत्रो आउने रहेछ त। अब हाल्दाखेरि माउन्टेन कुनै एउटा अब्जेक्टमा चाहिँ म माउन्टेन पनि हाल्छु। सर यतिसम्म कन्ट्रोल की थिचेर डुप्लिकेट गर्नेमा कन्फ्युजन छ सर यहाँहरुलाई? सर नै कन्फ्युजन छ भने यो डुप्लिकेट गर्नेमा प्रश्न राखिदिन सक्नुहुनेछ च्याट बक्समा। ओके त सर एनीवे तपाईहरुको प्रश्न आउँदा आउँदै म के गर्न चाहे, म यसलाई डुप्लिकेट गरेर देखाउँछु। सो फर्स्टली आई विल सेलेक्ट इट, यसलाई म सेलेक्ट गर्छु। अब एक हातमा मेरो माउस छ, अर्को हात खाली छ। सो त्यो देब्रे हात जुन खाली छ मेरो, म कन्ट्रोल की थिची राख्छु। CTRL की हुन्छ नि, कन्ट्रोल भनिन्छ यसलाई। यो CTRL की मैले दबाई राखेको छु, यहाँ देखिरहनु भएको छ हजुरले। अब दबाई राखेकै छु, छोड्दिन है म यसलाई। अब माउसले यसलाई यो भित्रको एरियामा बसेर
क्लिक गरेको गरे यता घिसार्नुहोस् र माउस छोड्नुहोस् पहिला माउस छोडे अनि मात्र कन्ट्रोल छोड्नुहोस् तपाईको डुप्लिकेट भयो सो इन सेम वे वी हैव डन दिस डुप्लिकेसन अब सन्देश हामी यस यो तपाईले जे टाइप गर्नुहुन्छ नि थिच्नुहुन्छ नि यो कमान्ड यहाँ स्क्रिनमा देखिन्छ नि हजुर हो यो कसरी देखिन्छ भन्ने प्रश्न रहेको छ एउटा यो पोइन्टर फोकस भन्ने सफ्टवेयर युज गरिरहेको छु सर या म्यामको हुनुहुन्छ पोइन्टर फोकसबाट हो एनीवे यो पोइन्टर फोकससम्म पनि हामी केही दिनसम्ममा हामी जानकार नै हुनेछौँ म्याम यहाँ सरको हुनुहुन्छ ओके अहिलेलाई म आजको फेरि अनदर वानमै गएँ यहाँभित्र मैले के हाल्नु छ त अब पिक्चर हाल्नु छ सो पिक्चर हाल्नको लागि गो टु फर्स्टली सेलेक्टेड यसमा सेलेक्ट गर्नुहोस् ओके नाउ गो टु इन्सर्ट ट्याबमा गएर नो इन्सर्ट गो टु फर्मेट ट्याब सरी गो टु फर्मेट ट्याब है पहिला के गर्ने अब्जेक्टलाई सेलेक्ट गर्ने अनि फर्मेट ट्याबमा जाने फर्मेट ट्याबमा गइसकेपछि सेभ फिल भन्ने छ नि यहाँनिर सेभ फिलबाट अघि हामीले प्रशस्तै जानकार भएको यहाँ कलर चेन्ज गर्न जानेको थियौँ तर अब हामी भने व्हाट विल डु विल चुज पिक्चर सो पिक्चरमा क्लिक गरौँ पिक्चरमा हजुरलाई अनलाइन चाहियो कि फाइलबाट मसँग माउन्टेन वाला छ सो लेट मी डु माउन्टेन फर्स्ट अफ अल दैट इज फ्रम अ फाइल भनेको आफ्नै कम्प्युटरबाट सो फाइल गरेर यो माउन्टेनलाई राखेँ ल मैले अब हेर्नु होला यो माउन्टेन हेर्नुहोस् कत्रोमा खुम्चेर बस्यो अब यो माउन्टेन अघि हामीले हालेको यहाँ देख्नु भएको थियो यहाँले यो पनि हेर्नुहोस् त माउन्टेनको साइज यो हो खास माउन्टेन रियलमा हाल्दा यत्रो हो तर हामीले के भित्र हाल्यौं त अब्जेक्ट भित्र हाल्यौं अब्जेक्ट भित्र हाल्दा हेर्नुहोस् अब यसलाई मुभमेन्ट कति सजिलो छ यसको टेक्स्ट र्याप केही गर्नै परेन यो मुभमेन्टको लागि अत्यन्तै सजिलो र तपाईले भनेकै साइज जत्रो पनि भएर आयो भने यसले फाइदा गर्छ यहाँहरुलाई है ओके के गर्नुपर्ने रहेछ तरिका क्लिक अन टु पार्टिकुलर अब्जेक्ट go to format option okay come to shape fill अनि shape fill भित्र पिक्चर गर्नुहुन्छ सो पिक्चर गर्नु भए पश्चात अब त मलाई यो पिक्चरहरु छैन मसँग सो आई विल गो टु अनलाइन सो अनलाइनमा गएर म अब यहाँ भन्छु एउटा कि फ्लावर छ हाम्रो फर्स्ट अप्सन सो फ्लावर राखेर यसरी हेर्दाखेरि फ्लावर ओहो कति ब्युटीफुल फ्लावर आयो यसलाई क्लिक गरेर इन्सर्ट गरिदिए ठ्याक्कै अब हेर्नुहोस् फ्लावर फ्याक्टै फिटिङ भएर बस्यो अब यसमा जाउँ यसमा हामी के राखिदिउँ साबुन राखौँ ल सोपलाई सो गो टु फर्मेट यसमा क्लिक गरेर फर्मेटमा जानु पर्यो कि फर्मेट सेभ फिल कम टु पिक्चर अब यहाँ हामी अनलाइन गरौँ सो लेट मी राइट हियर सोप गर्दा कुन अब हजुर कुन ब्रान्डको युज गर्नुहुन्छ लाइक कुन ब्रान्ड हो योले छोपेको जस्तो छ यसलाई त नगरौँ यो गरौँ न प्रष्ट छ यो सो साबुन इन्सर्ट गर्दिनुहोस् सो सोप नाउ व्हाट इज लेफ्ट हियर फ्रुट नाउ यसमा बसेर गो टु फर्मेट ट्याब कम टु सेभ फिल कम टु पिक्चर एन्ड देन डु लास्टली दैट इज फ्रुट सो फ्रुट राख्नुहोस् यहाँनेरि फ्रुटलाई चाहिँ ओके भेराइटिजमा आयो ओके यसलाई हामी के गर्न सक्यौं भने कुनै राख्न सक्यौं यहाँनेर ओके ल फ्रुट्स भनेको यो बाटीमै भएको राख्यौं ल यो राख्नु ल अथवा कुनै गर्न सक्यौं ल यसलाई गरौँ इन्सर्ट अब हेर्नुहोस् यसको ठ्याक्कै फिटिङ भएर बस्यो फिटिङ त भयो सर तर के चाहिँ मन परेन अब फेरि तपाईहरुको जिज्ञासा है फिटिङ चाहिँ ठीक छ सर तर फिटिङ भएसँगै यो बोर्डरले त सुहाएन नि सर यो बोर्डर ठीक लागेन कि यो माउन्टेनकै कलरको बोर्डर रहेछ र देखिएन फ्लावर पनि त्यस्तै देखिएन तर यो साबुनमा प्रष्ट देखियो फ्रुट्समा प्रष्ट देखियो भने यो बोर्डर कसरी हटाउने छ भन्ने यहाँहरुलाई जिज्ञासा लागेको हुन सक्छ एनीवे बोर्डर हटाउनको लागि सेलेक्टेड मल्टिपल पनि सेलेक्ट गर्न सक्नुहुन्छ है अब एकैतालमा काम बनाउनको लागि यु क्यान प्रेस कन्ट्रोल की थिची राखेर यसरी मल्टिपल पनि सेलेक्ट गर्न सकिन्छ सबैलाई सेलेक्ट पनि गर्न सकिए हेर्नुहोस् है कसरी रहेछ यो तरिका म फेरि सानो भ्यूबाट देखाउँछु यहाँलाई हेर्नु होला अहिले कुनै पनि सेलेक्ट भएको छैन सो यो सेलेक्ट भयो यसको चारैतिर चाहिँ थुप्रै आएको छ यो यसको अर्थ यो सेलेक्ट भइसक्यो
अब अर्को सिलेक्ट गर्नको लागि त क्लिक गर्नुहुन्छ तर विडम्बना के हुन्छ माथिल्लो त छुटिसक्यो फेरि भने तपाईले यो क्लिक गर्नुभयो ओके अब यसलाई पनि सिलेक्ट गर्दा मात्र चाहिँ डिसेलेक्ट नहुने प्रक्रिया के हो प्रेस कन्ट्रोल की थिच्ने अनि ट्याग क्लिक गर्ने multiple object you can select with by pressing control key है हामी यसरी मल्टिपल अब्जेक्ट सेलेक्ट गर्न सकिने रहेछ कन्ट्रोल की थिची राखेर पनि नाउ गो टु फर्मेट अप्सन्स प्रिभियस वान फर्मेट यो फर्मेटबाट हामी कहाँ अघि बुझाएको कुरा थियो शेप आउटलाइनलाई अब के गर्नुहुन्छ डु नो आउटलाइन अब हेर्नुहोस् डु नो आउटलाइन ओके हेर्नुहोस् त अब हट्यो है यहाँनेरि अब विद्यार्थीहरुको लागि सुपर फाइन गयो यो क्वेशन म्याच द फलोइङ फर 5 मार्क्स अब विद्यार्थीले सुई एरो तान्छन् अब एक्जामको टाइममा सो भने पिक्चर तपाईले यो त्यतिकै ल्याउनु भएको थियो भने कत्रो आउने थियो त यो पिक्चर त यत्रो हेभी साइजको आउने थियो भने यस्तो हेभी साइजबाट तपाईले चाहिँ रिसाइज गर्नु पर्यो यस्तो अनि भने यसको तलमाथि सार्नु पर्ने छ भने यस्तो सारा कुरा हजुरले कसरी यहाँ चाहिँ पोसिबल भयो म फेरि रिपिट गर्छु के यसलाई भेरी भेरी इम्पोर्टेन्ट सो देयरफोर गो टु फर्स्ट अफ अल इन्सर्ट ट्याब कम टु शेप्स and then you can choose any option हजुरलाई कस्तो खालको चाहिएको एक्ज्याक्टली ओके सर्कल मा बनाए हेरौँ त ल यो सर्कल पर्फेक्ट सर्कल बनाउनको लागि शिफ्ट थिचेर चाहिँ स्केच गर्नु होला तपाईको पर्फेक्ट सर्कल बन्छ ओके पहिला माउस छोड्ने अनि मात्र शिफ्ट छोड्ने ल अब यहाँ भित्र म के हाल्ने चाहेको छु पिक्चर सो डोन्ट फर्गेट क्लिक on it go to format tab वा अटोमेटिकली भएको हुन्छ यसमा क्लिक हुँदा format tab आफै इनेबल पनि भइसकेकै हुनेछ एनीवे नाउ गो टु शेप फिल मा गएर कम टु पिक्चर ओके फर्मेट शेप फिल को ड्रप डाउन बाट पिक्चर अनि पिक्चर गरेर हजुरलाई चाहिँ ब्राउज गर्नुस् त यो चार कुने छ नि यो चार कुने छ नि सबै हैन अब हामीलाई यही सगरमाथाको पिक्चर हाल्दिउँ त त्यहाँ के हुन्छ सगरमाथा अब गोलो भएर बस्छ हेर्नुस् त कस्तो राम्रो भयो भने अब यसलाई मुभमेन्ट कस्तो छ ओहो कति सजिलो तपाईले इंच जहाँ पनि राख्न सक्नुहुन्छ भने यो बेला त तपाईको कति गाह्रो परेको थियो यहाँ नि त ओके यहाँ हेर्नुस् यसलाई तल सार्नै गाह्रो भइराछ यसको र्याप टेक्स्ट नगरी हुँदैन र्याप टेक्स्ट ओके र्याप टेक्स्टबाट कुनै अप्सन नछाने मुभ नै हुँदैन भने यो गाह्रो कुरा छ सो गाह्रोलाई सजिलो टेक्निकमा यहाँहरुलाई शेयर गरे र शेयर गरिराख्दाखेरि त्यो यहाँहरुलाई प्रब्लम हुन सक्ला बोर्डर आउटर बोर्डर चाहिँ मन परेन भन्ने सवालको आन्सर गो टु फर्मेट ट्याब अगेन कम टु शेप आउटलाइन एन्ड देन डु चुज नो आउटलाइन गर्नुभयो भने त कस्तो राम्रो भयो अब हजुरलाई कहाँ मन परेको छ कहाँ राख्नु छ यु क्यान प्लेस इट भेरी इजिली यो तरिकाले आगामी दिनहरुमा यहाँहरुको अलरेडी प्र्याक्टिस थियो भने एकदम राम्रो थिएन भने यसरी गर्नु होला र यहाँहरुले चाहिँ कुनै पनि समस्यामा पर्नुहुन्न भन्ने मलाई लाग्छ ओके यो भयो शेप्स भित्र इमेज हाल्ने तरिका अब भने म शेप्सलाई नै म अब अर्को तरिका देखाउँछु ल म अघि हजुर सर पिक्चर शेप को डुप्लिकेट कसरी गर्ने भनेर फेरि सूर्य ढुङ्गाना सर प्रश्न राख्दै हुनुहुन्छ सर त्यसलाई पटक गरेर देखाइदिनु ए हस् हुन्छ हेर्नु होला म फेरि अब न्यू पेजमा काम गर्छु ल न्यू पेजमा सो लेट मी डु ओके म निकै ठुलो काम गर्दै छु है आई मिन स्क्रिन ठुलो जुम गरे मैले सो मानौ तपाईले इन्सर्टमा गएर शेप्स पिक्चर कस्तो कटमा हाल्ने कस्तो शेप्समा हाल्नुहुन्छ हजुरले लाइक सपोज चाहिँ यो राउन्डेड रेक्टेंगलमा हाल्नुहुन्छ अरे ल यत्रो मात्र हाल्नुहुन्छ ट्याक्क मिन्स फर्स्ट अफ अल कन्स्ट्रक्टेड पहिलो चोटी बनाइहाल्नुहोस् यसलाई अब यसको नो आउटलाइन गर्ने अनि यी सक्दिहाल्नुहोस् यसको काम नो आउटलाइन गर्दिहाल्नुहोस् है यति भएपछि समस्या दूर भयो अब भने यसलाई डुप्लिकेट गर्न चाहिँ के हो भन्ने तरिका हेर्नुहोस् यसलाई क्लिक गर्ने यो सेलेक्ट भएको छ अब मेरो देब्रे हात खाली छ यतिखेर सो कन्ट्रोल की प्रेस गरे मैले देब्रे हातले अब म दाहिने हातको माउस म त्यहाँ पुगे अब हेर्नुहोस् यसको भित्र बडी भित्र पसेर अब सिम्पली क्लिक गरेर घिसार्ने यसलाई
घिसारेर छोड्दिने माउस छोडे मैले ओके कन्ट्रोल पनि छोड्दिए अहिलेलाई हेर्नुहोस् अब फेरि यसलाई डुप्लिकेट गर्नु पर्यो भने क्लिक गर्नुहोस् कन्ट्रोल की प्रेस गरेर यसरी ड्र्याग गरेर छोड्दिनुहोस् सो दिस इज द वे हाउ वी क्यान डुप्लिकेट अनदर वान अब यहाँ तीनटा अब्जेक्ट छ सो तीनटा अब्जेक्टलाई एट अ टाइममा सेलेक्ट गर्नु पर्यो वा चाहिँ मानौ अहिलेलाई यस्तो छ यो अहिले मैले कन्ट्रोल कीबाटै गरिरहेको छु ओ सरी ल हेर्नु होला अब मलाई कस्तो मन परेको हो भने यो अब्जेक्ट सेलेक्ट अनि चाहिँ यो अब्जेक्ट सेलेक्ट तीनवटा अब्जेक्ट सेलेक्ट गर्नुपर्ने छ मलाई कुन कुन एउटा दुईटा तीनटा भने तीनवटालाई एट अ टाइममा म सेलेक्ट गरेर यसलाई रातो कलर बनाइदिन्छु एकैतालमा पालै पिलो गर्दा त तपाईको टाइम त कति कन्ज्युम भयो पालै पिलो गर्दा त एउटा सेलेक्ट गर्नुहुन्छ गो टु फर्मेट ट्याब कम टु सेप फिल एन्ड देन डु रेड कलर गर्दा अब फेरि यसलाई पालो यसको सकेपछि यसको पालो भने यो त बोरिङ भयो जब सो एट अ टाइममा कसरी गर्ने हेर्नुहोस् यसलाई क्लिक गर्नुहोस् इट्स ओके ठिक छ सेलेक्ट भयो नाउ प्रेस कन्ट्रोल की देब्रे हातले मैले प्रेस गरे दाहिने हातबाट माउसले ट्याक्क यसलाई क्लिक गर्नुहोस् सेलेक्ट हो फेरि मैले कन्ट्रोल छोडेको छुइनँ है यसमा क्लिक गर्नुहोस् ओके हेर्नुहोस् त तीनटै अब्जेक्ट एट अ टाइममा सेलेक्ट भयो सरी तीनटै अब्जेक्ट सेलेक्ट भएको अहिले यहाँहरूले देख्नुभयो सो विथ द हेल्प अफ कन्ट्रोल की इट इज पोसिबल नाउ गो टु फर्मेट ट्याब यसलाई चाहिँ रातो हैन हरियो बनाउनु पर्ने थियो वा के भयो यहाँ नै ओके यो किसिमले सेपलाई एट अ टाइममा परिवर्तन गर्न सकिन्छ ओके पक्कै पनि यहाँ क्लियर हुनुभयो भन्ने मलाई लाग्छ सर के छ यहाँको क्लियर कि स्टिल प्रब्लम सर म आजको अर्को विषयवस्तुतर्फ म जान चाहन्छु हाम्रो त्यो स्क्रिनशट भन्ने टपिक्स छुटे पनि छुटोस् आखिर भोलि म यहाँहरुसँग रहनेछु भोलि हामी त्यसलाई कभर गर्ने नै छौं तर पनि हामी सर अमिर सर हाम्रो समय कति 6:15 सम्म हो 6:15 सम्म सर ए ओके सर हामी इनफ भ्याउँछौं सर त्यतिन्जेलसम्म एकदम आस्तेपूर्वक हामी गएर पनि त्यो हामी आजको टास्क सक्ने नै रहेछौं ओके त्यो भन्दा अगाडि म एउटा के देखाउन मन लाग्यो यहाँहरुलाई भने यहाँ भयो यो पिक्चर हालेको तरिका एकचोटी म फेरि पिक्चर हालेर ठुलो कुनै सेप भित्र हैन डिफल्ट बाहिरै हालेर पिक्चर देखाउँछु के म एउटा अघिकै सेप हेरौँ न यहाँनेर अनि त्यो सेपलाई हामी के गर्न सक्ने रहेछ वा पिक्चरलाई भन्ने कुरा म देखाउँछु गो टु पिक्चर्स इन्सर्ट पिक्चर्स एन्ड देन दिस डिभाइसबाट म यो अहिलेलाई यो एकदम ब्युटिफुल छ यो नेचर यसलाई क्लिक गरे ल यो धेरै ठुलो पिक्चर आयो अब यो पिक्चर सँगै यो पिक्चर हाइलाइट भइरादा फर्मेट ट्याब आयो फर्मेट ट्याब आएसँगै यसको हेर्नुस् त करेक्सन यो करेक्सनबाट हजुरको यो भेराइटिज अफ कलर पाउनुहुन्छ ए अर्कै कलर करेक्सनबाट अर्कै कलर हेर्नुस् त कस्तो तपाईको फोटोशपको काम यहाँ पनि हुँदैछ है कलर परिवर्तन भयो दैट इज फ्रम करेक्सन्स अनदर वान कलर यो कलरबाट हामीले यसको कलर परिवर्तन गर्दिन सक्छौं यो ब्ल्याक एन्ड व्हाइट स्टाइलको सरी चाहिँ ब्ल्याक एन्ड व्हाइट कलरबाट यो कुरा सम्भव छ ब्ल्याक एन्ड व्हाइट सो यो किसिमको हामी यताबाट हेर्न सक्छौं भने अब अर्को कुरा के छ भने आर्टिस्टिक इफेक्ट्स भनेको हातले बनाए जस्तो देखिने गरेको हो सो दिस इज आर्टिस्टिक इफेक्ट हातले बनाए जस्तो खालको हेर्नुस् कस्तो बिग्रिसक्यो है पिक्चर सुरुमा हाल्दा कति राम्रो ब्युटिफुल नेचर थियो अब यतिखेर बिग्रिसकेको छ अब भने यतिखेर आएर जुन प्रिभियस अवस्थामै लानको लागि हजुरले के गरेर बिग्रेको त एउटा करेक्सनबाट हजुरले कलर परिवर्तन गर्नुभयो कलरबाट पनि अर्कै ब्ल्याक एन्ड व्हाइट के बनाउनु भयो अनि आर्टिस्टिक इफेक्टबाट पनि अर्कै के गर्दिनु भयो र यस्तो अवस्थामा पुग्यो जुन यो एकदमै घिनलाग्दो भयो मन परेन अब सुरुकै अवस्थामा लानु पर्यो सो हियर इज द अप्सन रिसेट पिक्चर गरिदिनु होला यो ओरिजिनल फर्ममै पुग्छ
ओके यो कुरा हामीले हजुर सर सूर्य ढुङ्गाना सरको प्रश्न फेरि रिपिट भएको छ दिस इज ओन्ली फर सेप डुप्लिकेट बट पिक्चर इन्सर्ट एन्ड डुप्लिकेट कसरी गर्ने भनेर क्वेसन फेरि राख्नु भएको छ भने ए ए ए ओके ओके सर म अघिको प्रिभियस वालामा होला एकपल्ट ओके ओके हुन्छ सर म उहाँको यही प्रसङ्ग होइन यही हो नि सूर्य सर मैले तपाईँलाई अनम्युट गर्दैछु भन्नु होला प्रश्न राख्नु होला सूर्य ढुङ्गाना सर मैले अनम्युट गर्दैछु प्रश्न राख्नु होला उहाँलाई मैले अनम्युट गरिदिएको उहाँले आफूलाई म्युट गर्नु हुँदैछ सर हस् होइन ठिकै छ ल मैले उहाँको क्वेसन अनुसार बुझे अनुसारको म एन्सर दिँदैछु ल यो कहाँ कसरी पसेको छ भन्दा एउटा सेपभित्र हालेको सो सिम्पली आफ्टर यु इन्सर्ट इट इन्टु सेप त्यो प्रिभियसली सेप जुन थियो रेक्टेङ्गल र अहिले हालेको माउन्ट एभरेस्ट गरेर एउटा अब्जेक्ट भइसकेको छ यतिखेर यो चाहिँ मर्ज हुन्छ सो यसलाई डुप्लिकेट गर्नको लागि प्रेस कन्ट्रोल की एन्ड देन सिम्पली ड्र्याग सोपलाई कन्ट्रोल ड्र्याग यसलाई कन्ट्रोल ड्र्याग यो फ्रुट्सलाई कन्ट्रोल ड्र्याग ओके यसरी हामी डुप्लिकेट गर्न सक्छौँ सर सेम प्रोसेस हो कन्ट्रोल एन्ड ड्र्याग ओके यसलाई गरी हेरौँ कन्ट्रोल ड्र्याग ओके यसरी हामी गर्न सकिन्छ सर ओके पनि उहाँको चाहिँ मैले पोइन्टमा पुगेँ भन्ने मलाई लाग्छ अब ओके म पिक्चरको कुराकानी गर्दै थिएँ यो पिक्चरलाई अब हेर्नुहोस् कहिलेकाहीँ यस्तो राम्रो पिक्चर छ यसको बोर्डर यस ओम गजुरेल सरको एउटा प्रश्न छ यो काम सरी तीनवटा सर्कल लिएर भेन डायग्राममा कसरी कमन प्लेसलाई स्याडो गर्ने भनेछ उहाँले सोध्नु भएको क्वेसन ओके ठिक छ सर होइन होला नि सर ओके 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 ल हजुरले भन्नुभएको इन्सर्ट गो टु सेप्स कम टु दिस सर्कल one circle another one यसकै डुप्लिकेट गरौँ तर यसलाई अलिकति बेग्लै कलर गरिराखौँ सो लेट मी डु दिस वान ब्ल्याक ओके नाउ अब हजुरको कस्तो हो भने चाहिएको चाहिँ बिचको कुरालाई एक्सट्र्याक्ट गर्नु छ है तपाईको सो हजुरको यहाँनेर क्लिक टु दिस अब्जेक्ट एज वेल यसमा पनि क्लिक गर्नु होला हामी पावर पोइन्टमा भने त्यो गर्न सक्छौँ हामी त्यहाँनिर के छ भने मर्ज सेप भन्ने एउटा अप्सन छ सर पावर पोइन्टमा त्यो पावर पोइन्टको मर्ज सेपबाट हामी गर्न सक्छौँ सर त्यहाँनिर अब हजुरले यसको लागि चाहिँ के गर्न सक्नुहुन्छ भने लाइक तपाईँलाई म एकदम क्विकली देखाउँछु ल त्यो खालको हजुरलाई चाहिएको छ सो गो टु इन्सर्ट डोन्ट वरी हजुरलाई त्यस्तो चाहिएको भने म ठ्याक्कै त्यही पोइन्टमा पुऱ्याउँछु नै हजुरलाई गो टु इन्सर्ट कम टु अब्जेक्ट अनि क्लिक अन दिस अब्जेक्ट हेर्नु होला कहाँ जानुभयो इन्सर्ट अब्जेक्ट यो राइट ह्यान्ड साइडमा छ अब्जेक्ट र यो अब्जेक्टको पनि ड्रप डाउनमा क्लिक गरेर अब्जेक्ट नै गर्नुभयो हजुरले सो यसो गरिराख्दाखेरि अब हजुरलाई अप्सन्स आउँछ मोर अप्सन्स यस बखत हजुरले बिट इमेज गर्नु होला बिट म्याप इमेज गर्नु होला है बिट म्याप इमेज गर्नु होला बिट म्याप इमेज एन्ड देन क्लिक अन ओके ओके गरेर अब हजुर बिट म्यापले कहाँ लाँदैछ अब हेरौँ बिट म्यापले एमएस पेन्टमा लग्यो सो नाउ ड्र हियर द भेन डायग्राम यहाँ यस्तो गर्नुभयो ओके ठिक छ नाउ अगेन ड्र अनदर वान सेप ओके दिस इज ओके नाउ यु जस्ट निड टु फिल दिस कलर हियर यहाँनिर कलर गर्नु छ यो पेन्ट हजुरले जान्नुभएकै छ सो मैले त्यति धेरै कुरा गरिराखिनँ पेन्टको ओके अब हजुरले सिम्पली बन्द गरिदिनुहोस् अलिकति मजाको कलर लगाइदिउँ ल त्यहाँनिर त्यसो हुँदा यहाँलाई प्रश्न हुन्छ सो अहिले हामीले सेट गरेको कमन भागलाई न डु क्लोज हजुरको यहाँ वर्डमा पुगिसक्यो त्यो एमएस पेन्टको कुरा यहाँ वर्डमा आइसक्यो सो दिस इज द वे हाउ यु क्यान इमिडिएटली क्याच द इमेज फ्रम एमएस पेन्ट इन्टु माइक्रोसफ्ट वर्ड ओके तरिका फेरि के गरेँ मैले फेरि हेर्नु होला गो टु इन्सर्ट ट्याब गो टु अब्जेक्ट अन द राइट ह्यान्ड साइड अब्जेक्टमा गएर फेरि अब्जेक्ट गर्नु होला ओके अब्जेक्ट गर्नुभयो भने अब तपाईलाई अप्सन्सहरू धेरै मध्ये कुन छान्नुपर्छ बिट म्याप इमेज छान्नुपर्छ एन्ड देन डु ओके हजुरलाई यसले आफै अटोमेटिकली एमएस पेन्टमा पुर्याउँछ एमएस पेन्टको अनि यहाँनिर बनाउनु होला अब हजुरलाई लाइक यस्तो सेप चाहियो अर्को पनि चाहिँ फेरि
सेप्स चाहियो यो किसिमको है, यसरी गर्नुभयो हजुरले। ओके ठिक छ। अब कलर त गरिहाल्नुहुन्छ, एमएस पेन्ट हो यो त, सो कलर गर्न कुनै आपत्ति छैन, गर्नुभयो। अनि यहाँ एबी पनि लेख्नुभयो ल सपोज, यहाँनिर यसलाई एकातिर ए अनि अर्कोतिर यहाँनिर बी लेखिदिनु भयो ल। अलिकति मधुरो जस्तो चाहिँ भयो, यो कलर भएको हुनाले त्यस्तो भयो, एनिवे केही समस्या छैन। अब यसलाई बन्द गरिदिनुहोस् सर। काम गरिसकेपछि यसलाई सेभ होइन, यसलाई बन्द चाहिँ गरिदिने। बन्द गर्ने बित्तिकै यता वर्डमा पुगिहाल्छ त्यो फाइल, हेर्नुहोस् त। अब यसलाई भने हजुरले सानो ठुलो रिसाइज गर्न सक्नुहुन्छ। ओके ल, यसरी हामी उहाँ समथिङ ढुङ्गाना सर हुनुहुन्थ्यो, उहाँको पक्कै पनि समस्या हल भयो भन्ने मलाई लाग्छ। र मैले यहाँ देखाइरहेको हजुर सर ओम गजुरेल सरको यो समस्या पक्कै पनि समाधान भयो होला सर। ओम सर हुनुपर्ने भन्ने लाग्छ। हस्, म अब यता इमेजकै कुराकानीमा गएँ। इमेजलाई फर्मेटमा जाउँ त। फर्मेटमा गइसक्दाखेरि यताको कुरा केही कुछ भइसकेको छ। यहाँनिर यो पिक्चर स्टाइल्सबाट हामी यसलाई चाहिँ डिजाइन हेर्नुहोस् कस्तो फ्यान्सी लुक्स लाइकहरू बनाउन सकिने रहेछ है। कस्तो राम्रो राम्रो डिजाइन, जुन चाहिँ फोटोसप चाहिन्थ्यो होला सायद यस्तो बनाउन, हजुरको वर्डले नै बनाइदिन्छ है। सो यो किसिमको हामीले स्टाइल पनि हो, हेर्नुहोस् कस्तो राम्रो भयो ल। यस्तो स्टाइल पनि गर्न सक्यो। कहाँबाट रहेछ यो, यहाँबाट रहने हो है, यो स्टाइल्सबाट। र यताको म त्यति कुरा गरिनँ। अब अर्को चाहिँ के गर्न चाह्यो भने यसलाई म नर्मल गरिहेर्छु ल। सुरुमा चाहिँ यसलाई म समथिङ यसो गरेँ। अब मलाई फेरि यसको प्रिभियस फर्ममै चाहियो भने आई विल डु रिसेट पिक्चर। रिसेट गरिसक्दा त भइहाल्छ है, यसको फेरि पुरानै अवस्थामा फर्किन्छ यो। म अब यसलाई के देखाउन चाहेको भने पिक्चर हाल्नलाई 4 कुने रेक्टेङ्गुलर सेपको पिक्चर थियो, ठिक छ। तर सर अब मलाई यो पिक्चर चाहिँ पाना सेप हुनु पर्यो, पाना सेप बनाइदिनु पर्यो सर। यो पिक्चरलाई कसरी बनाइन्छ भन्ने कुरा यहाँको जिज्ञासा हुन सक्छ। सो एट दैट टाइम क्लिक अन टु पिक्चर, गो टु फर्मेट ट्याब। फर्मेट ट्याबमा गएर राइट ह्यान्ड साइडमा क्रप भन्ने अप्सन छ, जुन तपाईको यहाँनिर क्रप, यहाँनिर क्रप। ओके, यो क्रपको पनि ड्रप डाउनमा चाहिँ यो एरो ड्रप डाउनमा क्लिक गर्नु होला। ड्रप डाउनमा क्लिक गरिसके पश्चात हजुरको क्रप त सिम्पल यसले जस्तो छ 4 कुने छ 4 कुने गर्छ। तर क्रप टु सेभ गर्नु होला अन्य कुनै पानातिर वा चाहिँ एउटा एरोतिर बनाउनु परेको खण्डमा क्रप टु सेभ। ओके, लेट मी डु पाना। यहाँनिर पाना कहाँ म देख्दै थिएँ, यहाँ हेर्नुहोस् त, पाना सेभ। सरी, म अब यसलाई फेरि एरो सिम्बलमा लान सक्छु। सो गो टु क्रप, कम टु क्रप टु सेभ एन्ड देन डु दिस एरो सेपमा हो। Another one again, crop to shape. Another one you can do this one. हेर्नुहोस् त, हजुरको सेप अनुसार क्रप पनि गर्न सकिने रहेछ पिक्चरलाई। ओके, दिस इज अल्सो भेरी भेरी इम्पोर्टेन्ट। ओके, यस्तो खालको लो हेर्नुहोस् त, क्लाउड टाइपको बादल स्टाइलको बनाइदियो। कहाँबाट रहेछ यसको तरिका? पिक्चरमा क्लिक, फर्मेट ट्याब, अनि राइट ह्यान्ड साइडमा क्रपको पनि उदो ड्रप डाउन एरोमा क्लिक गरेपछि क्रप टु सेप भन्ने अप्सन आउने रहेछ। क्रप टु सेपबाट चाहिँ अनि हामीले यो किसिमको बनाउन सक्ने रहेछौँ। ओके, यो भयो क्रपिङको तरिका। र अब फेरि मानौ यो त अहिले प्र्याक्टिसको कुरा हो, यो यति राम्रो पिक्चरलाई किन यस्तो बनाउनु, पुरानै अवस्थामा फर्काउँ सर भन्ने लागिरहेको हुनसक्छ कतिपय सरहरूलाई। सो डोन्ट वरी, यहाँ छ रिसेट पिक्चर, रिसेट गरिदिनु होला, यी पुरानै अवस्थामा फर्किने हाल्छ। सो दिस इज अल अबाउट पिक्चर्स। ओके सर, अब हामी लास्ट स्क्रिन शटको पनि कुरा गर्छौँ। 8 मिनट यता 6 बज्दैछ र उता स्टिल 15 मिनट छ, हामीलाई यो समय पर्याप्त हुन्छ। ओके सर, अमिर सर के भन्दै हुनुहुन्छ सर? सर यो पिक्चरको जति हामी फर्मेटिङ गर्दैछौँ नि सर, यो सबै यो अफिसको हायर भर्सन अप्पर भर्सन भन्न 16 देखि उता मात्रै हुन्छ होला हैन सर? सायद मलाई पनि त्यही लाग्छ सर। मैले पहिला ख्यालै गरिएन सर, त्यो एक्ज्याक्टली भन्नै सकिन सर, सायद त्यस्तै होला। मैले भन्न किन खोजेको भने सर म्यामहरुले आफ्नो अफिसलाई अपग्रेड गरिदिनु होला यी सब फिचरहरु प्रयोग गर्नको लागि सर। अनि एउटा 3D फिचर पनि छ हाम्रो अफिसमा। छ सर, छ, त्यो पनि हाम्रो नेक्स्ट अपकमिङ क्लासमा आउँछ। 3D हेर्नुस्, 3D मोडल्स यसलाई सरले भनिहाल्नु, हेरौँला यो
3D स्टकमा गएर म हेरौँ यहाँनिर अनम्युट गरेर भनिदिनु होला देबु सर। यहाँनिर चाहिँ के राख्नु भने लाइक के गरौँ पनि सर अनम्युट गरेर प्रश्न राखिदिनु होला। होइन एकैछिन त्यहाँ सरले गर्दै हुन्छ नि म राख्नेछु। हस् हस् हुन्छ। म हेर्नु होला यहाँ 3D मोडल्स तपाईँहरूलाई मैले अफिस 16 हाल्नुहोस् है भनेर लोभ्याउने तर्फ म लाग्दैछु ल। अब यसलाई मैले 3D मोडल्स यहाँहरूलाई अहिले हेर्नै मात्र हुन्छ होला पक्कै पनि। यसलाई यसरी घुमायो भने हेर्नुहोस् त यस्तो घुम्छ तपाईँहरूकोमा। अब यस्तो हेर्नुहोस् त यो 3D मोडल छ। अनि यो किसिमको कुरा तपाईँले प्रेजेन्ट गर्दाखेरि कति शानदार हुने रहेछ। विद्यार्थीले एकैचोटिमा बुझ्ने भयो। यो होल पृथ्वीलाई घुमाउन सक्ने हुनुभयो यो किसिमले। अन्जे सर हजुर 15 हजुर अमिर सर क्लियर अलिक क्लियर आएन हजुरको आवाज छ। स्केलेटन सिस्टम स्वास्थ्य सम्बन्धी पढाउने सरहरूलाई सजिलो हुने गरी। हो यस यस। एनिवे सर यो 3D मोडल्स एकदमै महत्त्वपूर्ण हुन्छ सर हामी शिक्षक वर्गलाई पनि। त्यसो त अब अफिस 16 कसरी डाउनलोड गर्न सकिन्छ कहाँबाट भन्ने कुरा त्यो सोल्युसन पनि म यहाँहरूलाई अन्तिममा आजै दिने नै छु। यहाँहरूले जस्तो प्रयास गर्नुहुन्छ र प्रयास गरिरहँदा असफल हुनुभयो भने हाम्रो भोलि भेट हुने नै छ। भोलि म यहाँहरूलाई फेरि थप त्यसमा पनि सहजीकरण एक्स्ट्रा टाइममा गर्ने नै छु। अन्तिम ओके अब म आजको अन्तिम विषयवस्तु म तर्फ प्रस्थान सर मेरो क्वेसन छ एउटा सानो। ए हस् हुन्छ लु त सर। सर म देबु बानिया कि यो अघि सर योभन्दा अगाडि तपाईँले त्यो सेपमा गएर फोटो जुन डिजाइनमा राख्नुभयो नि हजुर त्यो फोटोलाई डाइरेक्ट जस्तो तपाईँले पर फर्मेटमा गएर पर जानुभयो हजुर होइन। मैले चाहिँ जस्तो मेरो चाहिँ बुझाइ यहाँ ओर अर्को अप्सन जस्तो सेपमा गएर के अरे मसँग अहिले म मोबाइलमा छु म नभए स्क्रिनबाट देखाउने थिएँ होइन सर। हजुर जुन यता माथि हामीसँग कोलम हुन्छ नि त कोलमको माथिबाट भएको सेपमा गएर चाहिँ सिधै गर्नु हो त्यहाँबाट चाहिँ गर्न सकिन्छ सकिँदैन सर? ल ओके सर। ल म हजुरलाई दुईटै तरिका देखाएँ ल। अब हेर्नुहोस् होइन मैले जम्मै यही मात्रै क्वेसन हो मेरो अरू केही होइन। सायद होइन यस्तो हो सर पिक्चर त हाल्न सकिन्छ सर कि तर पिक्चर जस्तो ओरिजिनलमा हो नि त्यस्तै भएर आइदिन्छ। हामीले चाहेको यत्रो यो बक्सभित्र ठ्याक्कै फिटिङ भएर आओस् भन्ने सोचेको हो। तर हामीले अब बाहिर रहेर पिक्चर हाल्यौँ भने हेर्नु होला आउन सक्छ सर। इन्सर्ट हेर्नु होला अहिले म बाहिर छु ल यसलाई सेलेक्ट गरेकै छैन। सो इन्सर्टबाट पिक्चरमा गएँ पिक्चरबाट गएर अर्थात् ल तपाईँले भनिरहँदा यसमै सेलेक्ट गरेँ ल मैले यसमै सेलेक्ट गरेँ अनि इन्सर्ट पिक्चर गरेर दिस डिभाइस गरेँ र यो गरेर इन्सर्ट गरेँ भने हेरौँ त के हुन्छ सर तपाईँको रेक्टेङ्गल जस्ताको तस्तै छ पिक्चर चाहिँ बाहिर आइदिने रहेछ। सो दिस इज ग्रेट प्रब्लम। सो अब्जेक्ट क्लिक गरेर यसको फर्मेट ट्याबमा जानुहोस् सर र सेभ फिलको पिक्चर गर्नुभयो भने चाहिँ यो चाहिँ एकदमै बेस्ट सर। अब तपाईँको यत्रो पिक्चर ठ्याक्कै त्यहीँभित्र एडजस्ट भएर आउँछ र मुभमेन्टको लागि पनि अत्यन्तै बेस्ट। सर मैले अघि मैले त्यहाँ म्याचमा लिएँ हामी चाहिँ मूर्ख पाराले गर्थ्यौँ जस्तो तपाईँले त्यो फोटोलाई ल्याएर त्यहाँ राख्नुभयो हामी घटाएर लगेर त्यसलाई त्यहाँ भित्र लगेर हाल्थ्यौँ होइन सर। त्यो चाहिँ सजिलो यति मात्र यही मात्र सर। थ्याङ्क यू सर। यसको एउटा अर्को प्रोसेस पनि छ नि यसलाई राइट क्लिक गरेर चेन्ज पिक्चर गर्दा पनि यही साइजमा आउनुपर्छ होइन सर? हो सर राइट क्लिक। अब हेर्नुहोस् यहाँनिर के छ भने फर्मेट सेप यहाँ फर्मेट सेपबाट जान सकिन्छ। यसको यहाँ छ यहाँ फिलमा जानुहोस् पिक्चर भन्ने अप्सन छ यही फर्मेट सेपबाट है इन्सर्ट गरेर अर्को पनि गर्न सक्नुहुन्छ यसैमा। सो राइट क्लिकबाट पनि छ तरिका यो अलिकति एडभान्स लेभलको मान्न सकिन्छ। एनिवे जुन तरिका मैले यहाँहरूलाई थाहा दिएँ यो नै बेस्ट छ यहाँहरूको लागि। राइट क्लिकबाट पनि सम्भव छ। ओके अब आजको विषयवस्तु अन्तिमतर्फ म प्रस्थान हुँदैछु। 5:56 भयो। हामीले एटेन्डेन्स पनि सायद गर्नुपर्ने हुन्छ होला। ल अब म यहाँहरूलाई के देखाउन चाहेको भने अहिले मेरो कम्प्लिटली डेस्कटप देख्नुभयो। अब डेस्कटपसँगै वर्डको फाइल कतिवटा खोलिएको रहेछ 3टा। ओके वर्डको फाइल 3टा अनि यो एउटा अन स्क्रिन किबोर्ड अर्को चाहिँ पावर पोइन्ट खोलिएको रहेछ। ओके अब म के गर्छु वर्डमा यहाँ बसेँ। अब स्क्रिनसट सुरुमै क्वेसन आइसकेको थियो स्क्रिनसट कसरी राख्ने यो पनि एकदम माथिल्लो भर्जनको अफिसमा मात्रै रहेको कुरा म जानकारी गराउन चाहन्छु। गो टु इन्सर्ट ट्याब। इन्सर्ट ट्याबमा जानुहोस् र स्क्रिनसट पाउनुहुन्छ। स्क्रिनसटको ड्रप डाउनमा दुईटा अप्सन छ। ओ यहाँ दिएन मलाई सिम्पली स्क्रिन क्लिपिङ भन्यो
स्क्रिन क्लिपिङले अब तपाईलाई ठ्याक्क अटोमेटिकली यो कालो कालो यस्तो एरो हस्पिटल सेप लाइक सिम्बल भन्छ भने सबै मिनिमाइज भएको कारणले गर्दा सिधै डेस्कटपमा पुर्याइदियो। डेस्कटपको यो भाग चाहिएको मलाई, छोडिदिनुहोस् न, डेस्कटप प्याटा आयो। अब यस्तो हो कि अहिले डेस्कटपको होइन, मलाई पावर पोइन्टको चाहिँ फाइल, पावर पोइन्टको स्क्रिनसट गर्नुपर्ने छ। सो आई विल जस्ट किप अन ओपन अवस्था। यसलाई मैले ओपन गरेको छु। यसलाई चाहिँ के गर्छु भने अहिले म यो ओपनमै अवस्थामा छ है, यो मैले मिनिमाइज गरेको छैन यसलाई। सो अहिले म वर्डमा छु। यतिखेर जाउँ त मिनिमाइज नभएको अवस्थामा तपाईको यहाँ आयो, जुन पछाडि ओपन अवस्थामा छ नि त्यो ओपन अवस्थाको यहाँ आउँछ। यसमा क्लिक गर्यो भने होल स्क्रिन स्क्रिनसट भएर आयो, पावर पोइन्टको स्क्रिनसट। सो अर्को तरिका चाहिँ के रहेछ त, स्क्रिन अब यो त भयो होलसेल टोटल पार्ट्सको कुरा, तर सर्टेन स्पेसिफिक पार्ट्स मात्र चाहिएको हुन्छ। के गर्नुहुन्छ त, सो गो टु इन्सर्ट स्क्रिन सर्ट एन्ड देन स्क्रिन क्लिपिङ गर्नुहुन्छ यस बखत चाहिँ, र हजुरलाई यो मात्र चाहिएको। सो जब जब प्लस साइन आउँछ अनि मात्र ट्राई गर्नु होला। टपिक यति मात्रै चाहिएको, ल छोडिदिनुहोस्, छोड्ने बित्तिकै यो यता आइहाल्छ, यो वर्डमा आइसक्यो। सो दिस इज द वे हाउ वी क्यान इन्सर्ट स्क्रिनसट। ओके, पक्कै पनि अब क्लियर हुनुभयो भन्ने लाग्छ। अब थप यहाँहरूको अब चाहिँ इन्टरेक्सन टाइम गरौँ, 10 मिनट इन्टरेक्सन टाइम, र त्यस पश्चात 5 मिनटको समय समापनतिर लागौँ होला अमिर सर, होइन? सञ्जय सर, हजुर सरले यो भिडियो रेकर्डिङ गरेको चाहिँ युट्युबमा अपलोड गर्नु हुनेछ होला हैन सर? ए सरी, म अब तपाईहरुलाई फाइल दिन्छु नि साथी। म के भन्न चाहे भने नि, म यहाँहरुलाई मैले फर्स्ट दिनदेखिकै भिडियो रेकर्ड गर्दै राख्दै रेकर्ड राख्दै हो त्यस्तो फाइल मैले राखेको छु यहाँहरुको लागि। म त्यो अहिले नै च्याटमा हालिदिइहालेँ। सम्भव भएको सर म्यामहरुले अहिले चाहिँ डाउनलोड गरिहाल्नु छ यो फाइल। फाइल दिँदैछु जुन यो डे 7 भन्ने छ आजको हाम्रो चाहिँ यो फाइल हो आजको रेकर्ड। डे 7 भन्ने छ यो डे 7 को मैले फाइलमा डे 7 यहाँ ल। अब यो यहाँहरुलाई पनि आयो है। अब तपाईहरुले के गर्नुस् भने नि सर म्यामहरुले यो डे 7 भन्ने फाइललाई खोल्नु होला। यसरी खोल्नुहुन्छ अनि खोलेकै कुरा आज यही कुराहरु छ यहाँनेरि। यसको थोरै त्यो हेडर पार्टहरु छैन यसमा। पिक्चर्सको त्यही छ सबै कुराहरु यी है, सबै स्लाइड छ यहाँनेर। ओके, हामी यसरी इन्सर्टिङ शेप्स यो सबै कुरा यहाँनेरि छ हजुरहरुको लागि। यो छ तयारी छ, स्क्रिनशटको कुरा छ। यस्तो यहाँबाट के भन्यो भने यो एभाइलेबल विन्डोज, यो जस्ट हामीले गरेको स्क्रिन क्लिपिङबाट चाहिँ हामीलाई कुनै भाग मात्र चाहियो भने त्यो भाग गर्नको लागि चाहिँ स्क्रिन क्लिपिङ। ओके, यसो गर्दै र हिजोसम्मको सबै भिडियोहरुको लिंक सुरक्षित छ। यहाँहरुले कुनै समस्या भए भिडियो हेरेर समस्या मुक्त हुन सक्नुहुनेछ। भिडियोको लागि यो लिंक छ। यहाँ भित्र साना फर्स्ट डे देखि लास्ट डे सम्मकै र अन्य विविध भिडियोहरु पनि यसमा रहेको छ है। सर्टकट मात्रै आज सर हैन, आएको छैन सर, सर्टकट छैन। जस्तो यहाँनेर नि यो टेक्स्टलाई चाहिँ यहाँहरुले यसरी कपी गर्नु होला। यो एज अ हाइपरलिंकको रूपमा यहाँ काम गरेन। राइट क्लिक गरेर यसलाई कपी गर्नुहोस् अनि यहाँ ब्राउजमा गएर चाहिँ यहाँ पेस्ट गरिदिनु भयो भने ब्राउजरमा। सञ्जय सर, हजुर जुन यो फाइलको लिंक भनेर यहाँ राख्नु भयो नि च्याट बक्समा, त्यो चाहिँ सर्टकट मात्रै आएको रहेछ क्या सर, डे 7 फाइल भनेर। त्यो के भयो भने नि सर मैले ओपन तत्काल गरिहालेँ कि त्यसकारण होला सायद त्यस्तो भएको। अनि सर म त्यसलाई फेरि रि गर्छु ल। आइसकेको छ त सर, क्लिप आएन त भनेर फाइल भनेर देखाइरहेको छ सर। अरे यहाँ त गएको छ डे 7 भनेर जन छ। डेस्कटपमा तपाईको डे 7 फाइल देखिरहेको छ सर एउटा। त्यो त डे 7 भन्ने यही हो सर, डे 7 पावर पोइन्ट फाइल हो। यसमा गर्दाखेरि डे 7 फाइल आउँदैछ। यो 1.16 MB को छ सर। आयो सर, अब चाहिँ ठ्याक्कै फाइल आयो। ल अघि मात्रै आएको थियो सर। अघि सायद त्यो पठाउने क्रम हुँदा हुँदै मैले ओपन गरिहालेँ होला कि सायद त्यो भएर यसले मानेन सर। अनि तपाईहरुले त्यहाँ भएको यसलाई लास्टली गर्नु भने यहाँ भित्र हेर्नुस् त, तपाईले थुप्रै पाउनुहुन्छ। एमएस वर्डको सुरु हाम्रो यो कुन दिएको हो भने, र हजुरले लिंक नोट्स पनि पाउनुहुन्छ है यहाँ भित्र। नोट्सको लिंक
नोट्सको लिङ्क, यसरी अफिस 19 कसरी इन्स्टल गर्ने, एक्टिभ कसरी गर्ने, सबै कुराहरू यहाँ छ। यहाँबाट लाभ लिनु होला। बुझ्नु भएन भने फेरि पुनः सोध्नु होला है। यो लिङ्कबाट हजुरले, नभए तपाईँहरूसँग लिङ्क आउन अप्ठ्यारो भयो भने मेरो नाम सञ्जय खत्री, सो युट्युबमा गएर यहाँनिर सञ्जय खत्री केसी गरेर इन्टर गर्नु होला र यहाँहरूले प्रशस्त भिडियोहरू सर्च गर्न सक्नुहुनेछ। ओके, अब सर सायद म्युटलाई अनम्युट अवस्थामा बसौँ होला कि सर? अनि चाहिँ सर म्यामहरूको केही समस्या आएको स्टिल आउँदै रहेछ भने त्यसलाई पनि हामी एड्रेस अनि यत्तिकै भर्बल गर्न पनि सकिन्छ कि? सबैजना छ भने सरहरूले आफूलाई अनम्युट गरेर राख्न सक्नुहुनेछ। सर म्यामहरू केही समस्या छ भने आफूलाई अनम्युट गरेर राखिदिनु होला। सञ्जय सर, कि सर एउटा क्वेसन राख्छु ल। हिजोकै हो कि सर, हिजो म्यामले सिकाउनु भएको त्यो अलिकति मेरोमा भएन सर होइन। जस्तो त्यो ऱ्यान्डमली टेक्स्ट लिएर जस्तो हामीले त्यो नम्बरमा लेख्दाखेरि अनि सब नम्बर लाउँदाखेरि ट्याबले काम गरेन सर। मेरो के भएको? ए त्यो म्याम हजुरको त्यो यसको हुन्छ, त्यहाँनिर कहाँ गएर मिलाउने भने नि त्यसलाई। हजुरले भनिरहनु भएको कुरा कस्तो हो भने मैले हजुरको भनाइ अनुसार बुझ्दाखेरि चाहिँ लाइक अहिले 1 सरी यो त पुरानै ओपन भएछ, म न्यू गर्न चाहन्छु। हेर्नु होला म्याम यहाँको समस्या। ओके, 1 डट स्पेस अनि यहाँनिर फर्स्ट भनेर राख्यो अनि हजुरले इन्टर गर्नु। सो सिम्पली प्रेसिङ ट्याब अर्को आउँछ सब टपिक, फेरि सब टपिक आएन मेरो। अब फेरि इन्टर गर्नुभयो सी आउँछ, तर यता आउन फेरि इन्टर गर्नुभयो भने चाहिँ ओके म्युट चाहिँ गरिदिनु होला ल। ब्याकग्राउन्ड नोइज कि नानीहरूलाई खुल्ला ढोका थुनेरै बस्नुपर्ने हुन्छ होला सायद सर म्यामहरू। हामी घरिघरि अनम्युट नगरी पनि हुँदैन, तर अनम्युट गर्दा हामी त बोलिँदैन, ब्याकग्राउन्ड नोइज आउँछ। सो त्यसलाई कन्ट्रोल गर्नको लागि हामी सुरक्षित छुट्टै रुममा बस्नुपर्ने हुन्छ होला यो अवधिमा। एनिवे सर म्याम, त्यसको लागि कहाँ जानुहोस् भने हजुर फाइल अप्सन्समा जाने अनि अप्सन्समा जाने, फाइल ट्याबको अप्सन्समा गएर प्रुफिङमा जानुहुन्छ। प्रुफिङको यो अटो करेक्ट अप्सन छ जुन यो अटो करेक्टमा यहाँ मध्ये कुनै तपाईले गडाङगुडुङ गरिदिनु भएको छ, आई मिन चाहिँ अनचेक गरिदिनु भएको छ। सबैमा टिक लगाएको छु सर। यहाँहरु सबै हेर्नु त्यहाँ भएको अघि सबैमा टिक लगाए मैले। यिनीहरुलाई म्याथ अटो करेक्ट भन्ने हुन त यिनीहरु प्रयोग नहोला। एक्सन्स भयो, अटो फर्मेट भयो, अटो फर्मेट यिनीहरुको कुराहरुलाई लिंक नै खुल्दैन। ट्राई गरी हेर्नु होला कि म्याम, अनि पनि भएन भने हेरौँला भोलि ल म्याम। सर हुन्छ हजुर सर।